अनि स्वागत गर्न चाहन्छु ग्लोबल आवाजको यो भर्चुअल परामर्शमा अन्तर्क्रियामा हामी निरन्तर रूपमा यो कोरोना क्राइसिस पछाडिको शिक्षाको विषयमा अन्तर्राष्ट्रिय शिक्षाको अभ्यास होस् अथवा नेपालभित्रकै शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र अहिलेको शिक्षा क्षेत्र कुन अवस्थामा चलिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर यसरी भर्चुअल अन्तर्क्रियाहरू गरिरहेका छौँ र आज हामीले यो कोरोना क्राइसिस पछाडिको शिक्षाको विषयमा शैक्षिक परामर्श सङ्घ नेपाल इक्यानका पूर्व अध्यक्ष विष्णुहरि पाण्डे र राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाका अध्यक्ष सन्तोष प्याकुर, त्यस्तै गरेर स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फेकनका अध्यक्ष युवराज कटवाल, त्यस्तै गरेर इन्टरनेसनल एजुकेसन इनिसिएटिभ अफ नेपाल आइरिनका अध्यक्ष मनोज पराजुलीसँग कुरा गर्नेछौँ। र अहिले हामीसँग शैक्षिक परामर्श सङ्घ नेपाल इक्यानका पूर्व अध्यक्ष विष्णुहरि पाण्डे आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विष्णुहरिजी। त्यसै गरेर हामीसँग जोडिनु भएको छ राष्ट्रिय शैक्षिक परामर्श सङ्घ नेकाका अध्यक्ष सन्तोष प्याकुरजी। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। म विष्णुहरिजीलाई जोड्न चाहे अहिले यो कोरोना पछाडि अरू क्षेत्र पनि ध्वस्त नै छ, शिक्षा क्षेत्रको पनि कता कता भर्चुअलले ढालेको हो कि जस्तो पनि भइरहेको छ। यसमा के लाग्छ नि हजुरलाई, भर्चुअल क्लासले गर्दाखेरि केही शिक्षा क्षेत्र अलिअलि धानिएको हो? सबभन्दा पहिला त यो कोभिड-19 जुन सुरु भयो, यो सुरु भइसकेपछि ग्लोबली नै यो चाहिँ शिक्षा क्षेत्र आक्रान्त परेको छ र भर्चुअल क्लासहरू एउटा माध्यम बन्यो र मूलतः अझ नेपालमा चाहिँ यस्तो खालको भर्चुअली जाने अथवा डिजिटली अथवा इलेक्ट्रोनिक भर्सनबाट पढ्ने कुरा ज्यादै न्यून थियो। त्यो कुरा चाहिँ ग्लोबलमा अरू अरेनामा अथवा अरू देशहरूमा हेर्दाखेरि यो कुरा बढी थियो, तर नेपालमा यो कम थियो। तर यसले के हदसम्म धानेको चाहिँ हो, तर हामी एउटा चाहिँ कोर्सबाट अगाडि बढेका अलिकति म्यानुअली अलिकति फिजिकली पढ्ने बानी परेकाहरूलाई सुरुमा यो अलिकति गाह्रो भएको थियो र पछिल्लो समय विद्यार्थी, अभिभावक र हामी चाहिँ परामर्शदात्रीहरू र यहाँ चाहिँ कलेज युनिभर्सिटी सञ्चालकहरू पनि अलिकति युज टु भएर यसमा एडप्ट भएको र यही ढङ्गबाट अगाडि बढेको आजको चाहिँ समय हो। जस्तै शिक्षा क्षेत्रको विषयमा चिन्ता धेरै व्यक्त गरिन्छ, तर ती चिन्ताहरूलाई मेट्दै जानको लागि पहल भने कम गरिन्छ। किन यस्तो हुन्छ? सबभन्दा पहिला चाहिँ कस्तो भने शिक्षा यति महत्त्वपूर्ण कुरा हो। शिक्षाकै कारणले गर्दाखेरि हामी एउटा समाजमा एकपछि अर्को खालका आविष्कारहरू अथवा त्यो खालको चेतनाको कारणले यो समाज यो खालको प्रारूपमा तयार भएको छ। यसबारेमा चिन्ता छ, तर चिन्ता अनुसारको व्यवहार त कति गरियो, यसलाई जुन ओजका साथ हेर्नु पर्थ्यो राज्यको तर्फबाट त्यसलाई कसरी हेरियो र नियमनकारी निकायहरूले कसरी हेरे, यी महत्त्वपूर्ण धेरै धेरै सवालहरू छन्। यसका विषयमा हामी एउटा छोटो समयमा यसलाई चाहिँ कुनै एउटा स्पेसिफिक टपिक रह्यो भने चाहिँ हामी छलफल गर्न सकौँला, तर यति ठुलो भेगलाई चाहिँ यसको बारेमा चिन्ता जाहेर गरे तापनि कार्यान्वयनमा कमी भएको कुरामा चाहिँ अहिले छलफल गर्ने धेरै टाइम लिन्छ। तर अहिले चाहिँ मैले के भन्न चाहिरहेको छु भने शिक्षा चाहिँ जुन रूपबाट शिक्षालाई एउटा चाहिँ प्राइमेरी कन्सर्न माने तापनि त्यो खालको व्यवहारमा आजको दिनमा उतारेको कुरा छैन। शिक्षा राम्रो भएन भने अरू कुराको हामीले चाहिँ त्यो खालको अपेक्षा गर्नु, त्यो चाहिँ अपेक्षामा मात्रै सीमित हुन्छ, त्यो सपनामा मात्रै सीमित हुन्छ। शिक्षा कस्तो बनाउनु पर्ने, कस्तो खालको शिक्षाले हाम्रो समाजको रूपान्तरणको निम्ति त्यसले कन्ट्रिब्युट गर्न सक्छ, हामीले कस्तो जनशक्ति उत्पादन गर्ने जसको कारणले त्यसले कस्तो खालको उपलब्धि त्यसले तयारी गर्न सक्छ अथवा कस्तो खालको प्रोडक्ट त्यसले तयारी गर्न सक्छ, हामीले कस्तो शिक्षा दिने, त्यसले चाहिँ एउटा समाजको चाहे त्यो चाहिँ समाजवाद होला, चाहे त्यो अरू खालका वादहरू, विभिन्न खालको वादहरूको चाहिँ एउटा हामीले अपेक्षा गरिरहेका छौँ, राज्यले अपेक्षा गरेको छ। शिक्षामा त्यो ढङ्गले नलैजाने, तर त्यस्ता खालका चाहिँ इजमहरू अथवा त्यस्ता खालका वादहरूको परिकल्पना गर्ने त्यो ढङ्गले गम्भीरतापूर्वक नहेरेको कारणले मूलतः नेतृत्वले पनि त्यो खालको सफलता प्राप्त गरेको छैन, देशले पनि त्यो खालको सफलता प्राप्त गरेको छैन र अभिभावकहरूले पनि आफ्नो छोराछोरी यो स्टेजमा आइपुगुन्, यस्तो हुन् भन्ने जुन एउटा सपना थियो त्यो कुराहरू आउन सकेको छैन। मैले के भन्छु भने शिक्षा यति महत्त्वपूर्ण छ। हामीले कस्तो खालको समाज, कस्तो खालको देश, के खालको परिकल्पना गरेका छौँ, त्यो शिक्षाको इनपुट हामीले दिएनौँ भने चाहिँ यो खालको चाहिँ समस्याहरू उत्पन्न हुन्छ।
विकसित मुलुकहरू हामीले हेऱ्यौँ भने विकसित मुलुकहरूका चाहिँ त्यहाँका योजना त्यहाँका प्रोजेक्टेड गरेका कुराहरू हेऱ्यौँ भने त्यो सुरुदेखि नै त्यसको लागि तयारी गरिरहेको हुन्छ। मैले पछिल्लो समयमा एउटा वर्ल्ड कप ओलम्पिकहरूलाई अलि नजिकबाट हेरिरहेको छु। ओलम्पिकको बेलामा चाहिँ विभिन्न खालका जिम्नेस्टिकहरू विभिन्न खालका चाहिँ एक्टिभिटिजहरूमा पार्टिसिपेन्ट्स हुने विद्यार्थीहरूलाई बच्चैदेखि नै त्यो सानो 5 वर्ष 7 वर्ष 10 वर्ष अगाडिदेखि नै त्यही खालको एक्सर्साइज गर्दै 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 लिएर आएर एउटा चाहिँ सफलता प्राप्त गर्ने ठाउँमा पुर्याएको हामी देख्छौँ। तर हाम्रो जस्तो देशहरू शिक्षामा त्यो खालको पहुँच अथवा त्यो खालको सोच नभएको कारणले एउटा चाहिँ एउटा बच्चा एउटा वयस्क भइसकेपछि उसको इन्ट्रेस्ट मानव एउटा ताइक्वान्डोमा होला कुनै खेलसित रुचि राख्छ भने बल्ल त्यसपछि लैजाने गरिएको देखिन्छ, जसको कारणले अपेक्षाकृत सफलता प्राप्त गर्न सकिएको छैन। यो एउटा सानो एक्जाम्पल मात्रै हो। कस्तो खालको समाजको परिकल्पना गरिएको छ त्यो खालको इनपुट आजको दिनमा चाहिँ हामीले दियौँ भने त्यसको सफलता त्यो चाहिँ प्राप्त गर्न सकिन्छ, नभए चाहिँ सकिँदैन। खालि यो चिन्ता शिक्षामा चिन्ता त छ तर चिन्तामै सीमित रहन्छ। जस्तै शिक्षा प्रणाली र मूल्याङ्कनको विषयमा फेरि थप जोडिने छौँ। म सन्तोषजीलाई जोड्न चाहेँ। अरू देशले पनि अभ्यास इन्टरनेसनल एजुकेसन प्र्याक्टिस भर्चुअल शिक्षाबाट नै गरिरहेका छन्। नेपालमा पनि त्यो प्रकारको सुरुवात भयो, तर त्यसको प्रभावकारिताको विषयमा हजुरले कसरी हेरिरहनु भएको छ? हजुरको धारणा के छ? निश्चय पनि धन्यवाद डेभिड सर, तपाईँको यो प्रोग्राममा मलाई बोलाउनु भयो र थोरै बोल्ने मौका पनि दिनुभयो। हामी त अब लिमिटेसन्स धेरै कुराको लिमिटेसन्समा छौँ, तर पनि जे जति प्रश्नहरू हुन्छन् त्यसको म सही जवाब दिनलाई कोसिस गर्नेछु। तपाईँले भन्नुभएको जुन कुरा छ, जुन अहिले भर्चुअल एजुकेसनमा जानुपर्ने बाध्यता जुन हाम्रो नेपाली समाजलाई र नेपाली शिक्षा जगतलाई पर्यो, त्यो पर्नु चाहिँ रहर नभएर बाध्यता थियो। हिजोका दिनमा जब हाम्रो एजुकेसन सिस्टम स्टाब्लिस भयो, स्टार्ट भयो, त्यसमा कहीँ पनि कतै भर्चुअल एजुकेसनको पार्ट नै थिएन हैन। भर्चुअल एजुकेसन गराउने अथवा अनलाइनमा केही कुरा सबमिसन गर्ने सम्मका केही अभ्यासहरू केही स्कुलहरूले कुनै केही विश्वविद्यालयका कुनै आङ्गिक क्याम्पसहरूले त गरेका थिए होलान्, तर त्यसलाई सम्पूर्णतः त्यो अनलाइन जाने प्रक्रियामा विश्वको एजुकेसनका बाट हेर्ने हो भने विश्वमा चाहिँ विभिन्न देशहरूमा चाहिँ त्यसको केही पोर्सन चाहिँ अनलाइन पनि गरिएको थियो, पहिल्यैदेखि नै थिए यस्ता किसिमका भर्चुअल एजुकेसन। अनि त्यसपछि असाइनमेन्ट्सहरू बुझाउने सिस्टमहरू पनि भर्चुअली गर्ने, अनि त्यसपछि कम्युनिकेसनका केही मिन्सहरू पनि भर्चुअल हुने गर्थे। तर नेपालमा चाहिँ त्यो कुनै करिकुलमको रूपमा कुनै चाहिँ एउटा सेट प्र्याक्टिसको रूपमा चाहिँ आएको थिएन। त्यसले गर्दाखेरि नेपालको शैक्षिक जगत सायद त्यो हाम्रो चाहिँ स्कुल एजुकेसन होस् अथवा चाहिँ नि युनिभर्सिटी एजुकेसन होस्, यो कुरामा अभ्यस्त थिएन। थिए भने केही युनिभर्सिटीका आङ्गिक क्याम्पसहरू थियो होला, समग्र युनिभर्सिटी चाहिँ हुने प्रक्रियामा चाहिँ थियो। त्यसले गर्दाखेरि अब 81 युनिभर्सिटी भयो, स्कुल कलेजहरूमा एकदमै अहिले चाहिँ हेक्टिक यो भइराखेको स्थिति देख्छु म। विद्यार्थीहरू डिफ्रेन्ट स्मल ग्याजेट्सहरूमा त उनीहरूको प्र्याक्टिस थियो, तर घन्टौँसम्म चाहिँ तपाईँको अनलाइन बसेर त्यो क्लासेसहरू चाहिँ लिने अनि त्यसै गरी अनलाइन असाइनमेन्टहरू गर्ने, सबमिसन गर्ने, त्यो किसिमको सहरमा केही स्कुलहरूमा प्र्याक्टिस थियो होला। असङ्ख्य गाउँमा चाहिँ आज पनि इन्टरनेटको सफिसियन्ट सुविधा जुन ब्यान्डमा चाहिन्छ त्यो छैन, कतै रेडियो छैन, कतै टेलिभिजनको एक्सेस छैन, केही नभएका पनि प्यारेन्ट्सहरू छन्। त्यसले गर्दाखेरि वास्तवमा अहिलेको यो जुन भर्चुअल एजुकेसन हामी बाध्यात्मक रूपमा गइराखेका छौँ, जसलाई चाहिँ डिस्टेन्स एजुकेसन दूर शिक्षा भनेर पनि नेपाल सरकारले अहिले एडप्ट गरेको छ। अझ भनौँ त्यसमा मार्किङलाई पनि चाहिँ अलिकति भनौँ यसलाई करिकुलममा पनि काउन्ट हुने भनेर भनिएको छ। तर त्यसको प्रभावकारी रूपमा त्यसको कार्यान्वयन र प्रभावकारिता त्यसको चाहिँ मूल्याङ्कन हुन बाँकी नै छ। जहाँसम्म हामीले आफ्नै घर परिवारका केटाकेटीहरूको स्थितिबाट चाहिँ मूल्याङ्कन गर्छौँ, त्यसमा हेर्दाखेरि यो त्यतिको प्रभावी जसरी चाहिँ प्रत्यक्ष एजुकेसनमा जसरी विद्यार्थीहरू अभ्यस्त थिए र बिस्तारै चाहिँ यो चेन्ज भएको भएदेखि अथवा केही पोर्सनमा चाहिँ चेन्ज भएको भएदेखि यसको प्रभावकारिता बढ्दै गएर मोर टेक्नो फ्रेन्डली हुँदै तपाईँको गर्न सकिन्थ्यो होला। तर अहिले चाहिँ तपाईँको कतिवटा इन्स्टिट्युसन्सहरूले त्यो प्रोफेसनल चाहिँ नि लिङ्क्सहरू पनि होइन, यस्ता प्लेटफर्म्सहरू पनि नलिकन यतिकै पनि गरिराखेको स्थिति म देख्छु। त्यसले गर्दाखेरि प्रभावकारिता हाम्रो जस्तो अल्प
विकसित अथवा विकासोन्मुख मुलुकहरूमा अलिकति अप्ठ्यारो नै हुँदो रहेछ भन्ने मैले महसुस गरिरहेको छु मेरो व्यक्तिगत रूपमा पनि। जो हजुरले पनि यो भनिरहनु भएको छ, त्यस पछाडि आएर विभिन्न शिक्षाविदहरूले पनि भर्चुअल क्लास विकल्पको रूपमा त हुन सक्छ, तर यसलाई सधैँभरि निरन्तरता दिन सकिन्न भनेर यसको विषयमा अब शिक्षाको विषयमा प्रभावकारिता खोज्नको लागि अब शिक्षकहरू नै तातिनुपर्छ, शिक्षा क्षेत्र नै तात्नुपर्छ भनिरहेको अवस्था छ। तर अहिले शिक्षा क्षेत्र, नेपालको शिक्षा क्षेत्र कुरा गर्ने भने भर्चुअल क्लास गर्ने त्यसैमा मात्र सीमित भइरहेको अवस्था छ। त्यसमा हजुरहरूले प्रश्न उठाउने हो अथवा सुझाव सल्लाह दिने हो, के गर्ने हो, केही गरिरहनु भएको छ यो विषयमा? अब शिक्षकहरू नै तात्नुपर्छ, अभिभावक तात्नुपर्छ भन्ने विषयमा? अब हामी चाहिँ अहिले कस्तो छ, मूलतः हामी केन्द्रित चाहिँ अन्तर्राष्ट्रिय शिक्षासँग बढी भइदिउँ होइन। हाम्रा सङ्घहरू, हाम्रो जुन शैक्षिक परामर्श र हाम्रो त काउन्सिलिङ गर्ने नै हो, त्यसमा भयौँ। तर पनि म चाहिँ लगभग त्रिभुवन युनिभर्सिटी लगायत अरू युनिभर्सिटीका पनि चाहिँ पार्सियली मैले लगभग 10 वर्ष जति चाहिँ म त्यहाँ मैले शिक्षण पेसामा पनि इन्भल्भ भएको हिसाबले मैले बुझ्दाखेरि चाहिँ हाम्रो के भयो भनेदेखि अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विभिन्न खालका निर्णयहरू गर्ने र त्यो गरिसकेका निर्णयहरूलाई त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने जति पनि निकायहरू छन् त्यो निकायहरू चाहिँ नतात्ने। अब निकायहरू नतातिसकेपछि तपाईँहरूको शिक्षक तात्ने कुरो भएन। शिक्षकहरूलाई बल्ल बल्ल एउटा समयका लागि तपाईँ चाहिँ हाजिर हुनु पर्यो, त्यहाँ स्कुलमा जानु पर्यो, तपाईँहरू हाजिर हुनुहोस् त भनियो। हाजिर भएपछि गर्ने के भन्ने कुरा भनिएको छैन आजसम्म। यत्रो लकडाउनको पिरियडमा यदि हामी भर्चुअल एजुकेसनमै एन्ट्री गर्छौँ भन्ने किसिमको एउटा चाहिँ सोच हुन्थ्यो भने त्यो भर्चुअलभित्र खालि एउटा तपाईँको टेलिभिजनमा, रेडियोमा, एफएममा के गर्न सकिन्छ त? शिक्षकहरूले के गर्न सक्छन्, कुन कस्ता एफएमहरूलाई कोअर्डिनेसन गरेर त्यस्ता किसिमका शिक्षा दिनुपर्ने हो, अथवा यी सबै खालका मिडियमबाट चाहिँ विद्यार्थीहरू चाहिँ तपाईँको त्यहाँ त्यो एक्सेससम्म पुग्दैन भनेदेखि तिनीहरूलाई घरमै गएर ग्रुप बनाएर पढाउन सक्ने पनि गर्नुपर्ने हो। त्यसका लागि शिक्षक तात्नको लागि शिक्षकलाई तताउने निकायहरू, प्रधानाध्यापकहरूलाई तताउने चाहिँ त्यहाँभन्दा माथिका चाहिँ निकायहरू त्यो लाग्नुपर्ने हुन्थ्यो। तर ठ्याक्क त्यसको उल्टो चाहिँ के भइदियो भने सरकारी शिक्षा जसमा चाहिँ राज्यको ठुलो लगानी छ, राज्यले ठुलो चाहिँ स्टेक पनि लिनुपर्छ, त्यसलाई छोडेर प्राइभेट चाहिँ स्कुलहरूले, कलेजहरूले आफैले इनिसिएसन चाहिँ लिए। तर इनिसिएसन लिँदै गर्दाखेरि पनि त्यो इनिसिएसनले एउटा सर्टेन चाहिँ तपाईँको पपुलेसनको एउटा सर्टेन स्याम्पललाई मात्र कभर गरेको देखिराखेको छ। त्यसले गर्दाखेरि निर्णयहरू एकपछि अर्को भएका हुन्, तर त्यसको प्रभावकारी कार्यान्वयनका लागि चाहिँ तपाईँको भएन, भनौँ न प्रभावकारी कार्यान्वयन भएन। र यस्ता विषयहरूमा नेपालका मैले जहाँसम्म देखेको बुझेको कुराहरू छ, प्रभावकारी रूपमा शिक्षाविदहरूले चाहिँ विभिन्न खालका मिडियमहरूमा इन्टरभ्यू दिएर त्यसपछि चाहिँ तपाईँको आर्टिकलहरू पब्लिस गरेर र इभन यो ड्युरेसनमा, पेन्डेमिकको ड्युरेसनमा मैले पनि 1-2 जना वरिष्ठ शिक्षाविदहरूसँग पनि सरसल्लाह कुराकानी गरेको थिएँ। त्यो बेलामा मैले पनि चाहिँ केही इनपुट्सहरू दिएको कुराहरू पनि उहाँले चाहिँ आफ्नो इन्टरभ्यूको क्रममा चाहिँ समेटिने गरे। त्यो हामीले चाहिँ विशेष त उच्च शिक्षासँग रिलेटेड कुरामा इनपुट्सहरू दिएको थियौँ। त्यो कुराहरूलाई पनि समेटेर उहाँले बोल्नु भएको छ। अब बोल्नु र अब मेन चाहिँ के हुन्छ भन्दाखेरि निर्णय गराई र त्यसपछि निर्णय सँगसँगै त्यसको कार्यान्वयन भएको भएन भनेर हेर्नुपर्छ। त्यो कुरामा चाहिँ एकदमै ढिलो भयो भन्ने हामीलाई लाग्छ। म हजुरलाई फेरि जोड्नेछु, विष्णु हरिजीतिर म केन्द्रित हुन चाहे। नेपालको शिक्षा क्षेत्र यो प्रकारले चलिरहँदाखेरि अन्तर्राष्ट्रिय शिक्षालाई कसरी नियालिरहनु भएको छ नि? त्यहाँ अरू के विकल्पहरू प्रयोग भइरहेका छन्? यहाँबाट विद्यार्थीहरू उच्च शिक्षाको लागि भनेर त्यो देशमा गइरहेका छन्, हजुरहरूले नै परामर्श दिइरहनु भएको छ। त्यहाँ गइसकेपछि अहिले यो कोभिड-19 को समयमा, यो क्राइसिसको समयमा ती विद्यार्थीहरूले भएका समस्याहरूलाई नजिकबाट निहाल्नु भएको छ कि छैन? सबभन्दा पहिला यो पेन्डेमिक स्टार्ट भइसकेपछि यो बिचको टाइममा विद्यार्थीहरू अध्ययनका निम्ति विदेशमा गएका छैनन्। तर त्यहाँ रहेका विद्यार्थीहरूको समस्या र जाने तर्खरमा रहेका भिजा प्राप्त गरिसकेपछि र त्यहाँको इनरोलमेन्ट गरिसकेका विद्यार्थीहरूको आजको परिस्थिति महत्त्वपूर्ण। ती कुराहरूमा चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घले आफ्ना मेम्बरहरू र त्यहाँ रहेका सङ्घ संस्थाहरू, त्यहाँका युनिभर्सिटीहरूसित एउटा क्लोजली कोअर्डिनेट गर्ने
नेपालमा रहेको शिक्षा मन्त्रालय जुन हाम्रो नियमनकारी निकाय हाम्रो शिक्षा मन्त्रालय हो, त्यो शिक्षा मन्त्रालयसित त्यति तत्त देशका समस्याहरूको बारेमा क्लोजली ती कुराहरूलाई अवेर गराउने काममा हामीले पहिलो काम गर्यौँ। दोस्रो कुरा चाहिँ त्योभन्दा पहिला पढ्ने कुरा पनि पहिला कतिको विद्यार्थीहरू सुरक्षित छन्, विद्यार्थीहरू उच्च शिक्षाका निम्ति त्यहाँ त गए, तिनीहरूले त्यहाँ बस्दाखेरिको उनीहरूको कुन लेभलमा उनीहरू छन्, कतिको उनीहरूलाई क्राइसिस छ, खानको लागि कस्तो छ, उनीहरूको आफ्नो जब अथवा कामको लागि कतै जोडिएका थिए भने त्यो परिस्थिति कस्तो छ, उनीहरूको एडुकेसन्स कस्तो छ, र फर्दर यहाँबाट चाहिँ पैसाहरू लैजानको लागि के खालका समस्याहरू छ, यी कुराहरूलाई पहिला खास समस्याहरू हामीले पहिला आयौँ। र त्यो समस्याहरूमा चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घले आफ्ना चाहिँ मातहतमा रहेका आफ्ना मेम्बर चाहिँ कन्सल्टेन्सीहरू परामर्शदात्रीहरूलाई ती देशहरूका चाहिँ त्यहाँका एनआरएनहरू, त्यहाँका युनिभर्सिटी कलेजका प्रोभाइडरहरू र विभिन्न देशका चाहिँ एम्बेसीज अथवा ती देशका चाहिँ डिप्लोमेटिक मिसनहरू र नेपाल सरकारलाई चाहिँ यी कुराहरूको हामीले अवगत गराइसकेपछि विद्यार्थीहरूलाई पहिलो फर्स्ट ह्यान्ड कसरी सहयोग गर्न सकिन्छ भनेर हामी गयौँ। र अब अलिकति सबैतिर यो चाहिँ कोभिडले इम्प्याक्ट पारिसकेपछि र यो कोभिडको यो इम्प्याक्टसित सँगसँगै यो पेन्डेमिकसित सँगसँगै हामी पनि सँगसँगै चल्नुपर्छ भन्ने एउटा मान्यताका साथ हामी यहाँ पनि अहिले सरकारले लकडाउन अलिकति खुकुलो पारेको छ र एउटा सहजता प्रदान गरेको छ र विदेशमा पनि यस्तै खालका कुराहरू भएका छन्। त्यो कारणले अब विद्यार्थीहरूले के गर्ने त, विद्यार्थीहरू जानको लागि तयार भएका विद्यार्थीहरूले चाहिँ यो बिचमा अनलाइन एक्सेसबाट उनीहरूले चाहिँ आफ्नो केही भए पनि क्रेडिटहरूलाई प्राप्त गर्न सके, पढ्न सके उनीहरूले, र त्यो क्रेडिटहरूको एक्जम्पसन हुने कुराको पनि धेरै युनिभर्सिटी कलेजहरूले सुनिश्चितता प्रदान गरेका छन्। यो खालको सहजीकरणमा हामीले रोल प्ले गर्यौँ। नेपाल र नेपालभन्दा बाहिर, किनभने नेपालभन्दा बाहिर चाहिँ अलिकति अनलाइन एजुकेसन यो भर्चुअली पढाउने यो ट्रेन्ड पहिलादेखि नै भइरहेको कारणले गर्दाखेरि त्यहाँ पढ्ने कुरामा धेरै ठुलो समस्या परे जस्तो मलाई लाग्दैन। तर स्वदेशमा हामीले हेऱ्यौँ भने यो पहिलो थियो हाम्रो लागि। अघि सन्तोष सरले भने जस्तै नेपालका केही युनिभर्सिटी का आङ्गिक कलेजहरूले अथवा केही स्कुलहरूले यो भर्चुअल एडुकेसन्सलाई प्रमोट गरेका भए तापनि अधिकांश युनिभर्सिटी कलेजहरूमा यो खालको सिस्टम थिएन। हामी मेनुअली नै बढी जाने, फिजिकली नै प्रेजेन्सको कुरालाई प्रायोरिटीमा राख्ने गरेर हामीले पढाइरहेका थियौँ। यसले एउटा नेपालको एडुकेसन सिस्टममा एउटा मैले ब्रेक थ्रु गरेको मैले चाहिँ त्यो खालको चाहिँ आभास मैले पाएको छु। म आफै पनि स्वदेशमा कलेजहरू चलाउने भएको कारणले गर्दाखेरि यहाँ पनि हामीले ती सिस्टमहरूलाई इम्प्लिमेन्ट गर्यौँ। कतिपय अलिक दुःख लाग्दो कुरा त के छ भने हामीले प्राइभेट कलेजहरूले नेपालमा सुरुवात गरिसकेको सिस्टमलाई पछिल्लो समयमा 3-4 महिना 5 महिना 6 महिनापछि यहाँका युनिभर्सिटी अथवा यहाँका प्रोभाइडरले बल्ल एडप्ट गर्ने र यो ढङ्गले लैजान सकेको खण्डमा चाहिँ हुन्छ कि भन्ने हिसाबले अहिले पहिलाको त्यस्ता खालका कुराहरू पहिलाको हामी पाउँदा अलिक दुःख लाग्छ। जहिले पनि युनिभर्सिटी अथवा प्रोभाइडरहरू अलिक अफेन्सिभ हुनु पर्थ्यो। उहाँहरूले बनाएको नीति नियम, उहाँहरूले लिएर आएको सिस्टम चाहिँ आङ्गिक कलेजहरू अथवा अरू कलेज स्कुलहरूले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्थ्यो। यो गरेको खण्डमा चाहिँ राम्रोसित त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो होला। तर यो कुरा प्राइभेट कलेज युनिभर्सिटीहरूमा अलिकति यो सम्भव रहे तापनि नेपालमा रहेका अधिकांश चाहिँ स्कुल र कलेजहरूमा यो चाहिँ असम्भव प्राय मैले देखिरहेको छु। बोर्डिङ स्कुलमा पढ्ने, प्राइभेट स्कुलमा पढ्ने, प्राइभेट कलेजमा पढ्ने चाहिँ विद्यार्थीहरूले पढेको हामी देख्छौँ भने चाहिँ सरकारी स्कुलमा पढेका विद्यार्थीहरूले योभन्दा एकदमै टाढा यो भर्चुअलको त पुरै परै छोडौँ, यस्तो पनि हुन्छ र भन्ने ठाउँमा आजको परिस्थिति छ। मलाई लाग्छ यो टाइम करिबन हामी 7-8 महिनाको चाहिँ एउटा ठुलो समय यसरी प्यारालाइसिसको अवस्थामा हामी रहेको कारणले राज्यले यसलाई अझै कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भनेर देशमा रहेका विभिन्न मिडियाहरू मार्फत, चाहे त्यो दूर शिक्षा पहिला हामीले देख्ने गर्छौँ, दूर शिक्षाको माध्यमबाट, टेलिभिजनहरूबाट, रेडियो नेपालहरूबाट अथवा एफएमहरूबाट थुप्रै मिडियाहरूबाट यसलाई चाहिँ एउटा डेलिभरी गर्ने र जसले सिधै अथवा चाहिँ टिचरहरूले पनि एउटा खालको नलेजलाई प्राप्त गर्न सक्ने थियो भने पछिल्लो समयमा यी कुराहरू भएनन्। ठुलो तबका यो एउटा अहिलेको फ्रेमभन्दा बाहिर छ। तर राज्यले यसलाई अपर्च्युनिटीको रूपमा लिएर अगाडि जानुपर्छ। विदेशमा रहेका युनिभर्सिटी कलेजमा रहेका हाम्रा विद्यार्थीहरूले यो पढ्ने कुराको इयर लस हुने कुरा चाहिँ त्यहाँ हुँदैन। त्यहाँ चाहिँ उनीहरू अनलाइन मार्फतबाट पढेका छन् होला। अझै प्रोएक्टिभ हिसाबले अगाडि बढ्नुपर्ने ठाउँमा अलिकति कम भयो होला। तर उनीहरूलाई खास त्यस्तो समस्या परेको छैन। उनीहरूले आफ्ना डिग्रीहरू लिन सकेका छन्। त्यही कारणले पनि नेपालमा अहिले अब शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन चाहिँ सर्टिफिकेसनको लागि अब सुरुवात भयो अरे, अथवा बिएफएस खुल्यो अरे, अथवा अन्तर्राष्ट्रिय चाहिँ उडानहरू सुरु अब हुँदैछ अरे भन्दा पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरूले चाहिँ विदेशमा गएर अध्ययनका निम्ति चाहिँ आतुर भएका चाहिँ थुप्रै चाहिँ क्वेरिजहरू हामी प्राप्त गरेका छौँ। त्यस कारणले साँच्चीकै राम्रो गर्ने हो भने स्वदेशमा हामीमा रहेका कमजोरीहरूलाई पहिला पत्याउन चाहिँ त्यो फाइन्डिङ्स गर्नु जरुरी छ।
त्यो पहिल्याइसकेपछि विदेशमा कसरी एडुकेसन्सलाई प्रमोट गरिएको छ, त्यहाँका चाहिँ एडुकेसन अथवा एक्जामिनेसनका प्याटर्नहरू कसरी लिएर चाहिँ सेमेस्टरलाई ब्रेक हुने अथवा इयर लस हुने कुराहरूबाट कसरी विद्यार्थीहरूलाई व्यवस्थित गर्दै अगाडि लैरहेको छ भन्ने कुरालाई नेपालमा रहेका चाहिँ विश्वविद्यालयहरू र नेपाल सरकार शिक्षा मन्त्रालयले यसलाई चाहिँ क्लोजली लिएर जानुपर्ने हुन्छ। मैले करिबन 3-4 हप्ता अगाडि कसरी एक्जामलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर मैले त्रिभुवन विश्वविद्यालयका थुप्रै निकायहरूमा पनि यो ढङ्गले जान सकिन्छ। विदेशका युनिभर्सिटीले, अमेरिकन युनिभर्सिटीले यसरी काम गरिरहेका छन्, इन्डियामा यसरी भइरहेछ, पाकिस्तानमा यसरी काम भइरहेछ, अथवा चाहिँ अस्ट्रेलिया क्यानाडाका देशहरूले यसरी त्यो एक्जामको सिस्टमलाई चाहिँ पहिल्याएर यसरी अगाडि बढिरहेका छन् भनेर हामीले रिटर्नमा दियौँ, तर त्यसको कार्यान्वयन आजसम्म हुन सकेको छैन। मलाई लाग्छ मैले स्वदेशमा पनि कलेजहरू सञ्चालन गर्ने भएको हुनाले हामीले त्यो बेला नै एमएस टिमबाट अथवा आफ्नै सफ्टवेयरहरू बनाएर विद्यार्थीहरूलाई पढ्ने कुराको एउटा एस्युरेन्स गऱ्यौँ र विद्यार्थीहरूले लगभग कोर्सहरू पनि त्यो सेमेस्टरको कोर्सहरू सकिसकेको आजको परिस्थिति छ भने कतिपय ठाउँमा भर्खर यसको एडप्टेसन, भर्खर यसको सुरुवात भएको छ। मैले भन्न खोजेको कुरा के हो भने केही युनिभर्सिटीका केही कलेजहरूले मात्रै यो गरेर ओभरअल एडुकेसन्सको रिफर्म हामीले गर्न सकिँदैन, अथवा अहिले यो पेन्डेमिकको कारणले परेको समस्याबाट हामी निराकरण हुन सकिँदैन। यसलाई राज्यका निकायहरूले त्यही ढङ्गको सिरियसनेस भयो भने मात्रै हुनसक्छ। स्वदेशमा यस्ता खालका इन्स्टिट्युसनहरू नभएका पनि होइनन् र चाहिँ विदेशमै मात्रै हुनुपर्छ अथवा विदेशमै मात्रै यो कुराको चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि होइन। कतिपय चिजहरू हामीसित नभएका कुराहरू विदेशमा छन् भने कतिपय कुरा हामीले सिक्नुपर्ने छ विदेशबाट, त्यो कुरा हामीले सिकेर एडप्ट गरेको खण्डमा मात्रै यो सिचुएसनबाट स्पेसली पढ्ने कामको लागि, पढ्ने कर्मका निम्ति चाहिँ पार लगाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। बाहिर गएका विद्यार्थीहरूको हजुरले भनेअनुसार खासै देशमा समस्या छैन। हजुर, जति चाहिँ एउटा हामीले यो पेन्डेमिकको कारणले जुन हजुर शिक्षा मात्र जोडिँदैन, अरू कुराहरू पनि जोडिन्छन् नि, त्यो कुराहरूलाई कसरी हेरिरहनु भएको छ? मैले अघि सुरुमा विद्यार्थीहरूलाई बस्ने कुरा, खाने कुराको कन्सर्नको कुरामा हामीले जोड्यौँ भने त्योसित सँगसँगै त्यो टाइमभित्रमा उसले लिनुपर्ने डिग्रीको बारेमा कस्तो समस्या रह्यो भन्ने कुरामा अघि हामीले जसरी हेऱ्यौँ, अब यी कुराहरूलाई अब नर्मलाइज हुँदैछ सिचुएसन्स। अब यो पेन्डेमिकसित, यो कोभिडसित अब हामी सँगसँगै अगाडि गएनौँ भने हामी यसबाट अथवा यसबाट सफलता प्राप्त गर्न सक्दैनौँ। समस्या छ, समस्या नभएको होइन। हामी पनि एउटा सेमी प्यारालाइजको स्थितिमा हामी पनि छौँ। विदेशमा पनि यी कुराहरू छन्। विभिन्न देशका कतिपय ठाउँहरू एउटा लकडाउन अथवा सेमी लकडाउनको हिसाबले अगाडि पनि बढेको छ। सहज त छैन, तर यो असहज परिस्थितिभित्रबाट पनि हामीले आफूले जुन उद्देश्यका साथ हामी त्यहाँ गएका छौँ त्यसको चाहिँ प्राप्ति गर्ने कुरा, त्यो सफलता प्राप्ति गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। त्यही भएर नै हामीले भन्यौँ कि यहाँबाट पैसा पठाउने कुराको पनि सुरुमा समस्या थियो, तर हामीले शिक्षा मन्त्रालयसित अथवा राष्ट्र ब्याङ्कसित चाहिँ यी कुराहरूको लबी गऱ्यौँ र यसको चाहिँ एउटा सहजता अथवा यसको एउटा चाहिँ सफलतामा हामी पुग्यौँ, जसको कारणले विद्यार्थीले पढ्ने कुरा जुन प्राइमेरी कन्सर्नको रूपमा लिएर विदेशमा गएका छन् त्यो प्राप्त गर्न सके। तर यो भनिरहेको छैन कि सबै सजिलो छ विदेशमा गएका सबै विद्यार्थीहरूले सहज ढङ्गले शिक्षा प्राप्त गर्न सकेका छन् भन्ने होइन। तर आजको परिस्थिति जति यहाँ चाहिँ पढ्ने कुराको निम्ति जति बाधा अडचन अथवा जुन खालको राज्यले फेसिलेट गर्नुपर्ने थियो ती कुराहरू यहाँ नभइरहँदा विदेशमा अध्ययन गरेका विद्यार्थीहरूले यो कुराहरू प्राप्त गर्ने सकेका छन् र जसले आफूले जुन लिन चाहेको टाइमभित्रको डिग्री हो, चाहे त्यो 4 वर्ष होस् चाहे 2 वर्ष होस्, त्यो डिग्री समयमा नै सम्पन्न गर्छन् भन्ने कुराको चाहिँ एउटा विश्वसनीयता ती देशका चाहिँ प्रोभाइडरहरूले हामीलाई दिएका छन्, विद्यार्थीहरूले प्राप्त गरेका छन्। मैले हजुरलाई फेरि जोड्नेछु, म सन्तोषजीतिर जान चाहे। तपाईहरुले यो विभिन्न वैदेशिक शिक्षासँग सम्बन्धित विभिन्न मेलाहरू पनि गर्दै आउनु भएको थियो, तर पछिल्लो 7 महिना यता भने ती मेलाहरू त्यस्ता प्रकारका गतिविधिहरू गर्ने अवस्था भने रहेन। यो बाहेक अरू कुनै परामर्श दिनको लागि विकल्प हुन सक्छन् भनेर त हजुरहरूले खोजी गर्नु भएन नि? प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त तपाईलाई हामी बताउँ, राष्ट्रिय शैक्षिक परामर्श सङ्घले अहिलेसम्म एउटा मेला आयोजना गरेको छैन र मेला आयोजना गर्ने डेफिनेटली क्वेसन के हो भने मेला आयोजना गरिन्थ्यो अथवा जसले गर्नुहुन्थ्यो त्यो कुरा चाहिँ के भन्दाखेरि त्यो फिजिकली हिजो सम्भव थियो र विद्यार्थीहरू चाहिँ तपाईको विभिन्न देश विदेश विश्वविद्यालयहरूका चाहिँ नि बारेमा जानकारी लिन चाहँदै गर्दाखेरि चाहिँ उहाँहरू एकै ठाउँमा भेला हुने, एकै दिन आएर चाहिँ तपाईको चाहिने जति सबै युनिभर्सिटी कलेज कन्सल्टेन्सीहरूकोमा गएर चाहिँ यसो हेरौँ
र इन्फर्मेसन पनि लिउँ, कस्तो कुरा जेन्युन लाग्छ त्यो अनुसारले भोलि पर्सि कुनै दिन एक दिन मिलाएर चाहिँ उसको अफिसमा यो कन्सल्टेन्सीहरूले यो युनिभर्सिटी कलेज रिप्रेजेन्ट गर्दा रहेछन् र उनीहरूकोमा चाहिँ भोलि प्यारेन्ट्स लिएर फेरि कुनै एउटा सुटेबल टाइममा भिजिट गरेर आफ्नो बाहिर जाने प्रोसेसहरू गरौँला भन्ने हिसाबले चाहिँ नि त्यो फेयरहरूको आयोजना नर्मली गरिन्छन्। जो आयोजक भयो भने हामीले नै गर्ने भन्ने पनि हामीले एउटा त्यो चाहिँ राखेका अभियानहरू हुन सक्छन्। हजुर अब म भन्दैछु पहिलो कुरो। दोस्रो कुरो अभियानको तर्फबाट त अबको दिनमा जुन यो हामी न्यू नर्मलको सिचुएसनमा हामी जाँदै गर्दा तपाईलाई एउटा कुरा के पनि भनौँ भने हाम्रा सबैभन्दा बढी यो टेक्नो फ्रेन्डली भएका चाहिँ नि शैक्षिक परामर्शदाताहरू नै हुन्, किनभने उनीहरूका प्रायः जसो गतिविधिहरू हिजोका दिनमा पनि सोसियल मिडियाबाटै प्रमोसनका चाहिँ विभिन्न तरिकाहरू अपनाउँदै विद्यार्थीहरूमा पुग्ने एक्सेस चाहिँ निर्माण गरिसकेको थियो। त्यही अनुसारले काउन्सेलिङ गर्नका लागि पनि विभिन्न खालका सफ्टवेयर्सहरूको युटिलाइजेसन गर्न अहिले त व्यापक भइसकेकै छ। विद्यार्थीहरूलाई अवेर गर्ने तवरमा त विगत यो 6 महिनादेखिको तपाईँले हामीले यसो हेर्ने हो भने विभिन्न विश्वविद्यालयका तपाईँका अनलाइन तपाईँको इन्फर्मेसन्सहरू अब कन्टिन्युअसली कन्सल्टेन्टहरूले दिइराख्नु भएको पनि छ। त्यसले गर्दाखेरि त्यसका अवेरनेसका फर्मेसनहरू अथवा फर्मेट्सहरू होइन मिडियम्सहरू डेफिनेटली चेन्ज हुँदै गइराखेको र सधैँभरि एउटै मोडलको तपाईँको चाहिँ नि फेयरहरूले काम गर्छ भन्ने नि होइन। तर के छ भन्दाखेरि जसले अथवा जति फेयर गरिन्छ फेयर्सहरू आयोजना गर्दाखेरि चाहिँ तपाईँको त्यसको प्रमोसनमा एउटा लामो समय खर्चिने अथवा प्रमोसनमा चाहिँ पैसा त्यसै अनुसारले चाहिँ अलिकति तपाईँको खर्च गरेर त्यसको कार्यक्रमहरूलाई भव्य बनाउने त्यो किसिमको चाहिँ नि एउटा माहौल भएको भएर त्यसका बारेमा चाहिँ कुना कन्दरासम्म पुग्ने रहेछ। किनभने त्यो भने एउटा जोइन्ट इफोर्ट हो क्या, त्यहाँ चाहिँ कन्सल्टेन्टहरूको पनि एफोर्ट लागेको हुन्छ, त्यहाँ चाहिँ वर्ल्डका टप मोस्ट तपाईँको युनिभर्सिटी कलेजका मान्छेहरू पनि प्रतिनिधिहरू पनि उहाँको पनि एक्सेस उहाँको पनि फेसबुक उहाँको पनि विभिन्न मिडिया मार्फत चाहिँ एडभर्टिजमेन्ट गएको हुन्छ। त्यसले गर्दाखेरि सबै जनमानसले जुन बुझ्नुपर्ने वर्गले त्यो थाहा पाएको हुन्छ। त्यसमा अब चाहिँ मिडियाको समाजले पनि थाहा पाउँछ, तपाईँको अभिभावकको समाजले पनि थाहा पाउँछ, युनिभर्सिटी नेपालका युनिभर्सिटी कलेज स्कुल लगायत सम्पूर्ण चाहिँ स्टेक होल्डरले थाहा पाउनुहुने भएको भएर यहाँहरूलाई पनि के लागेको होला भने त्यो खालि फेयर मात्र गर्छन् भन्ने जस्तो लागेको हुनसक्छ। फेयर मात्र होइन, त्योभन्दा बाहेक पनि सङ्घको गतिविधिहरू हेर्ने भने सङ्घले आफ्ना किसिमबाट अवेरनेसका क्याम्पेन्सहरू गरिराखेकै गर्छ र सँगसँगै त्यो सङ्घमा आबद्ध भएका चाहिँ तपाईँका शैक्षिक परामर्शका संस्थाहरू हुन्छ, उहाँहरू आफैले पनि चाहिँ आफ्नो तहबाट आफ्नो फेसबुकबाट तपाईँको इन्स्टाबाट अदर मिडियमबाट चाहिँ आफ्नो किसिममा विद्यार्थी कलेजलाई बाहिर जाने प्रक्रियाका बारेमा अथवा चाहिँ त्यहाँ भएका चाहिँ नि विशेषताका बारेमा भनिराखेकै हुन्छ। यो चाहिँ तपाईँलाई मैले एउटा कुरा यहाँ भन्न चाहेँ। र दोस्रो अघि तपाईँ विष्णुजीलाई सोध्दै हुनुहुन्थ्यो कि अब विदेश जाने विद्यार्थीहरूका समस्याहरूका बारेमा, त्यहाँ मैले अलिकति के थप्न चाहन्छु भन्दाखेरि अहिले जति पनि तपाईँको बाहिर बसेको मान्छेहरू विद्यार्थीहरू हुनुहुन्छ, जानुभएको विद्यार्थी हुनुहुन्छ, जान त अब कुनै बेलामा 94 कन्ट्रिजहरूमा गएको एनओसी निकालेको हेर्दा देखिन्छ, कहिले 70 भनिन्छ। जे जस्तो भए पनि लगभग 50 भन्दा बढी तपाईँका विश्वका विभिन्न गन्तव्यहरूमा विद्यार्थी जाने गरिराखेका छन्। हिजो पेन्डेमिक भन्दा अगाडि जान्थे, तर तपाईँले शिक्षा मन्त्रालयबाटै आधिकारिक तथ्याङ्क लिनुभयो अथवा तपाईँले परराष्ट्र मन्त्रालयबाट आजका दिनमा सोध्नुभयो। हामीले जहाँसम्म बुझेका छौँ, यदि हामीले बुझ्छौँ भने बुझ्न चाहँदाखेरि त्यहाँ के देखिन्छ भने अहिले विदेशमा गएका विद्यार्थीहरूलाई पठन पाठन सम्बन्धी त्यस्तो ठुलो समस्या छैन। अनलाइन एजुकेसन कम्प्लिट भएको भएर त सबैतिर समस्या भइराखेको छ। समस्या भन्दाखेरि सबै अनलाइन भयो भन्दा अब जुन तहगत रूपमा वैदेशिक रोजगारमा जानेहरूको त्यो पनि सीमित देशमा देख्छु मैले, गल्फ कन्ट्रिजहरूको समस्या देख्छु। त्यस्तो हिसाबको जुन समस्या सुनिन्छ वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूको चाहिँ त्यस्तो कुनै त्यो समस्याहरूलाई हेर्ने भने 5% मात्र समस्या होला भन्ने मैले बुझेको, मैले जहाँसम्म जानकारी पाएको छु त्यस्तो 4-5% भन्दा बढी समस्या नेपाली विद्यार्थीको देखिँदैन। र त्यो पनि अहिले आएको समस्याहरूमा केही छिटपुट चाहिँ केही विद्यार्थीहरू बङ्गलादेशका विद्यार्थीका समस्या थिए, भारतको विभिन्न ठाउँमा बसिरहेका अलिकति दूरदराजमा भएका विद्यार्थीहरूमा थोरै समस्या रहेछ, एउटा सर्टेन सिटिजहरूको कुरा मात्र हो, अन्त थिएनन्।
त्यसपछि यो तपाईँको साउथ अफ्रिकाको चाहिँ तपाईँको एउटा कुनै कलेजको चाहिँ 8-10 जना विद्यार्थीको केही फर्किने सम्बन्धी समस्याहरू छ। त्यहाँभन्दा बाहेक अब रोजगारी पहिला जहाँ जति थियो अथवा पार्ट टाइम काम जहाँ जति गर्न पाइन्थ्यो डेफिनेटली त्यो काम गर्ने त्यो वेटेजमा सबै देशहरूमा चाहिँ एउटा घटोत्तरी भएको छ, घटेको छ। त्यो नेपालमै पनि बेरोजगारी कति बढेको छ। त्यसले गर्दाखेरि तर जुन प्रोपोर्सनमा हुनसक्छ हामीले आज ग्लोबल नै पनि तपाईँको स्ट्याटिस्टिक्स हेर्दाखेरि ग्लोबलको चाहिँ जिडिपीमा कतिको तपाईँको डिक्लाइन भएको छ भनेर हेर्दाखेरि सबैभन्दा हेभी डिक्लाइन चाहिँ तपाईँको इन्डियामा 23% भएको छ भनिन्छ भने त्यसै गरी चाहिँ नि युकेमा युएसमा 11% भएको छ। त्यसै गरी अर्को कन्ट्री तपाईँको युकेमा 7% ले जिडिपीमा डिक्लाइन भएको छ भनिन्छ। अझै त्यो क्वार्टरली प्रेडिक्सनहरू आइराखेको छ। त डेफिनेटली हाम्रो जस्तो देशमा पनि जिडिपीमा ठुलो डिक्लाइन भएको छ। हामी कहाँ यहाँ पनि रोजगारीहरू गुमेको छ। रोजगारी पार्ट टाइम जबसँग रिलेटेड कुराहरू भन्दा बाहेकका अध्ययनका कुराहरूमा नेपाली विद्यार्थीहरू बाहिर गएर अध्ययन गरेका कुराहरूमा त्यस्तो ठुलो समस्या आएको भन्ने छैन। त्यसले गर्दाखेरि मैले अब तपाईँको कुरामा के जोड्न चाहेँ भने यही तपाईँहरूकै प्लेटफर्म पनि हामीले युज गरेर भन्ने अथवा युटिलाइज गरेर भन्नेका कुरा के हो भने वैदेशिक अध्ययनमा जाँदै गर्दाखेरि आज पनि विद्यार्थीहरूको इन्क्वायरीहरू एकदमै धेरै छ। किनभने हाम्रो देशमा जुन किसिमको हाम्रो हेल्थ सिस्टम छ, हाम्रो चाहिँ सोसल सेक्युरिटी सिस्टम छ, हाम्रो चाहिँ नि एजुकेसन सिस्टम छ हैन, हाम्रो एजुकेसन सिस्टमको जुन तत्परता छ त्यो देखेर नै पनि अहिले पनि प्यारेन्ट्सहरू अहिले पनि चाहिँ नि तपाईँको विद्यार्थीहरू आफूलाई सुरक्षित महसुस नगरिरहेको हो कि भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि वैदेशिक चाहिँ तपाईँको अध्ययन अनुमति पत्र अनलाइन चाहिँ सिस्टम खोलेको 3 दिनभित्रमा तपाईँको असङ्ख्य सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ नो अब्जेक्सन लेटरको लागि आवेदन दिन सक्ने एउटा सम्भावनाहरू हामीले देखिराखेको छ। त्यो देखिन्छ किन देखिन्छ भन्दाखेरि हाम्रा विद्यार्थीहरूले भाइ बहिनीहरूले हाम्रो यहाँको एजुकेसन यहाँको परिस्थिति यहाँको वस्तुस्थितिसँग विदेशको जहिले पनि कम्पेयर गर्नु नै हुन्छ। गर्दै गर्दाखेरि अभिभावकले पनि अहिले चाहिँ तपाईँको त्यही अनुसारको चाहिँ रिकमेन्डेसन गरिराखेको परिस्थिति छ। र त्यो भएको भएर हामीले चाहिँ के एउटा कुरालाई विचार गर्नु पर्यो भने नेपालका शैक्षिक परामर्श दायक संस्थाहरूले एउटा उहाँहरू सबैको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ। सङ्घहरूको मात्र होइन, तपाईँको चाहिँ संस्थाहरूको पनि कुनै पनि विद्यार्थी कुनै देश गन्तव्य विशेष जान खोज्दै गर्दा चाहँदै गर्दाखेरि त्यहाँका राम्रा पक्षहरू मात्र होइन नराम्रा पक्षहरूका बारेमा पनि तपाईँको उजागर गरिदिने, त्यो भनिदिने। हामीले राष्ट्रिय शैक्षिक परामर्श सङ्घले आफ्ना सम्पूर्ण सदस्य संस्थाहरूलाई हामीले स्ट्रिक्टली भनेका छौँ कुनै पनि देशका धेरै राम्रा पक्षहरू पनि होलान्, केही नराम्रा पक्ष पनि होलान्। वैदेशिक अध्ययनका राम्रा पक्षहरू पनि छन्, नराम्रा पक्षहरू पनि छन्। नराम्रा अलिकति कम, राम्रा बढी भएर मान्छेहरू जान खोजेका हुन्। तर गन्तव्य विशेषको रूपमा हेर्ने हो भने सबै देशले अन्तर्राष्ट्रिय विद्यार्थीलाई ल्याउन खोजेका छैनन् हैन। अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउन खोज्ने इन्स्टिट्युसन होलान्, तर गभर्मेन्टको त्यो चाहिँ इनिसिएसन नभएको पनि देशहरू छन्। त्यस्ता देशमा चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू भित्र्याउने विभिन्न खालका स्टेप वाइज इजी प्रोसेसहरू नहुन पनि सक्छ। त्यसले गर्दाखेरि त्यो बुझ्नुपर्छ भन्ने किसिमको अवेरनेस हाम्रो प्लेटफर्म मार्फत र हाम्रा व्यवसाय साथीहरूको चाहिँ आफ्ना सोसल प्लेटफर्म मार्फत दिइराखेको छ। एउटा अवेरनेसको यो काम हो, यो सबैले गरिराख्नु भएको छ भन्ने मैले बुझेको छु। मैले हजुरलाई नै सोधेँ, हजुरले यति भनिरहँदाखेरि विदेशमा पढ्न जाने विद्यार्थीहरूले पढाइसँग सम्बन्धित भन्दा पनि कसरी पैसा सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने भन्ने लाग्छ नि तपाईँहरूलाई। फेरि एकपल्ट भन्नुहोस् त, तपाईँको अलिक प्रश्न मैले अलिक सुनिनँ। यहाँबाट विद्यार्थीहरूलाई तपाईँहरूले पढाइसँग सम्बन्धित भन्दा पनि पैसा कसरी कमाउन सकिन्छ, जुन क्षेत्रमा काम गर्दाखेरि पैसा धेरै हुन्छ लगायतका विषयमा परामर्श दिनुहुन्छ भन्ने आरोप लागेको छ। यसलाई कसरी होइन, आरोप त डेफिनेटली लाग्छ पनि। तपाईँलाई एकदम सरसर्ती एकदम सामान्य हिसाबले, किनभने हामी नेपाली नागरिकहरूलाई ढाँट्ने छल्ने झुक्याउने त्यो कुनै किसिमको कसैको उद्देश्य हुँदैन। हाम्रो राष्ट्रिय शैक्षिक परामर्श सङ्घको छँदै छैन। क्लियर कुरा के भने नेपालबाट अध्ययनमा कुन देश जाने, नेपालभन्दा बाहिर जाँदाखेरि नेपाली प्यारेन्ट्सहरूको अफोर्डेबिलिटीको कुरा गर्नुहुन्छ। यदि नेपाली विद्यार्थीहरूले चाहिँ आफ्नो बुवा मम्मीले नै यहाँबाट चाहिँ कमाएको पैसा सेभिङ मनीबाट खर्च गरेर
ल तिमी छोरा तिमी छोरी तिमी पढ होइन, भान्जा भान्जीको हो तिमी पढ होइन, म तपाईँ तिम्रो सम्पूर्ण अध्ययनको खर्च दिन्छु, तिमीले केही काम गर्नु पर्दैन भनेर भन्दै गर्दा नेपालीहरूलाई त्यो अफोर्डेबिलिटीमा पठाउन सक्ने प्यारेन्ट्सहरूले कुन देश पठाउनुहुन्छ होला? तपाईँले यो प्रश्न आफैलाई सोध्नुभयो भने यसको उत्तर सहज रूपमा आउँछ। किनभने होला एउटा अफोर्डेबल लाइनमा जब पढ्नुहुन्छ प्यारेन्ट्सहरू, त्यो अफोर्डेबल लाइनमा इन्डियामा पर्ला, इन्डियामा पढाउन सक्छु, जस्तो नेपालमा पढाउन सक्छु त्योभन्दा अलि बढी खर्च गर्छु, मजाले पढोस् मात्रै भन्ने हो भने इन्डिया पठाउनु होला। मजाले पढोस् त्योभन्दा अलिक बढी खर्च गर्न सक्छु भन्यो भने थाइल्यान्ड पठाउन सक्नु होला। त्योभन्दा अलिक बढी खर्च गर्छु मजाले चाहिँ पढ भन्यो भने दुबईसम्म पठाउन सक्नु होला। तर के युएस, युके, अस्ट्रेलिया जस्ता देशमा तिमी आनन्दले सबै कुरा पढ्ने काम मात्र गर, खाना पकाउने र पढ्ने काम चाहिँ गर, बाँकी खर्च म नेपालबाटै पठाइदिन्छु भन्दाखेरि कति प्रतिशत अभिभावकले त्यो अफोर्ड गर्न सक्नुहुन्छ? त्यो प्रश्न त्यो प्रश्नको उत्तर खोज्ने हो भने यदि तपाईको चाहिँ नि यदि नेपालको चाहिँ नि तथ्याङ्क विभागबाट चाहिँ स्ट्याटिस्टिक लिनुपर्छ कि इन एन एभरेज कति प्रतिशत अभिभावकको अर्निङ कुन लेभलमा छ भन्दा त्यो 10% अभिभावकले मात्र आफ्ना छोराछोरीलाई विदेश पढ्न पठाउँदा विश्वका कुना काप्चामा जहाँ पठाउँदाखेरि पनि तिमी कम्प्लिटली पढ, तिमीले अरू केही काम गर्नु पर्दैन होइन, अरू साइड पार्ट टाइम जब्सहरू पायो भने पनि पर्दैन भन्ने सेन्समा त्यो अफोर्डेबिलिटी परिस्थिति त्यस्तै छ होइन। अब त्यसपछि के छ भने इच्छा भनेको त सबैको हुन्छ हेर्नु होइन। प्यारेन्ट्स भने त के हो भने बच्चाले एउटा खेलौना माग्दै गर्दाखेरि त्यही बच्चा केटाकेटीमा एउटा खेलौना माग्दाखेरि बाउ आमाले जोगाएर राखेका सम्पूर्ण सेभिङ के का लागि भन्दाखेरि आफ्ना छोराछोरीको खुसीका लागि, उसको इच्छा आकांक्षा पुरा गर्नका लागि, आफ्ना इच्छा आकांक्षा पुरा नभएका कुरालाई छोराछोरी मार्फत पुरा गराउनका लागि भनेपछि त्यो परिस्थितिमा एउटा आफ्ना छोराछोरीले आफूले के कति शिक्षा हासिल गरियो योभन्दा माथिल्लो शिक्षा मेरो छोराछोरीले कमाएर पढ्न चाहन्छ, पढ्दै गर्दा ऊ इन्डिपेन्डेन्ट भएर प्रोभाइडेड होइन जे नीति नियम विदेशको नियम कानुन छ त्यो अनुसारले पाउने चाहिँ नि तपाईँको अध्ययन गर्दा गर्दै पाउने पार्ट टाइम जब अथवा अध्ययन गरिसकेपछि अथवा चाहिँ ड्युरिङ ब्रेकहरूको टाइममा अथवा चाहिँ पढाइ सकिएर चाहिँ एउटा ग्याप अर्को सेमेस्टर सुरु हुने समयमा केही काम गर्न पाउँछ, त्यो सुविधा प्राप्त छ र त्यो सुविधा अन्तर्गत उसले केही कमाउँछ भनेदेखि अब एक थरी प्यारेन्ट्सहरूको सोच के हुन्छ भने यसरी पनि एउटा अर्निङ त हुँदो रहेछ र त्यो हुँदै गर्दाखेरि पनि अहिले मैले मेरो छोराछोरीलाई यति पैसा खर्च गरिदिएँ र त्यसमध्ये उसले पनि त्यहाँ अलिकति यो पैसा जति चाहिँ जोगाउन सक्यो भनेदेखि यसको एजुकेसन पुरा हुन्छ भनेर सोच्ने भयो नि त। त्यस्तो किसिमले पनि प्यारेन्ट्सहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई अध्ययनको लागि पठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि मेरो भनाइ के भन्दाखेरि यदि हामीले त्यस्तो पनि वर्गका चाहिँ नि प्यारेन्ट्सहरूले आफ्नो छोराछोरी पठाउन चाहनुहुन्छ भने त्यसका लागि पनि छुट्टै छुट्टै गन्तव्यहरू छन् होइन र त्यो गन्तव्यको पहिचान पनि त्यसै अनुसारले चाहिँ कन्सल्टेन्टहरूले गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ प्रपरली गरियो कि गरिएन भन्ने कुरा काम गर्न पाउँछ भनेर सोध्दै गर्दाखेरि त डेफिनेटली विश्वका विभिन्न देशमा जाने विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय विद्यार्थीले पाउने सुविधा अनुसार त काम गर्न पाइने हुन्छ। त्यो पाइने हुन्छ भन्ने कुरो त परामर्शदाताले भनिदिनु पर्यो। पाइँदाखेरि उनीहरू कति पाइन्छ, पे रेट कति पाइन्छ भनेर सोध्छन् होइन विभिन्न शैक्षिक त। अब त्यो पनि गुगलमा सर्च गर्यो भने उनीहरूका डिफ्रेन्ट वेजेस सम्बन्धित स्ट्यान्डर्डहरू त एकदम फरेन कन्ट्रिजहरू त एकदम ट्रान्सपेरेन्ट हुन्छ। त्यो दिने कुराहरू पनि त्यो सार्वजनिक हुन्छ र एउटा हिसाब किताब गरेर जाने हुन्। तर त्यो परिस्थितिमा अहिले परिवर्तन भएको छ। तपाईँले जुन यो डिस्कसन कोरोना क्राइसिस र चाहिँ तपाईँको इन्टरनेसनल एजुकेसन च्यालेन्जेस राख्नु भएको छ, अब पछाडिका परिस्थितिहरूमा हिजोका दिनमा जुन स्मुथनेस जुन बिजनेसमा थियो, जस्ता किसिमका चाहिँ विभिन्न खालका चाहिँ औद्योगिक गतिविधि जुन पेसमा जुन रफ्तारमा गइराखेका थिए त्यो रफ्तारमा अहिले कमी आएको छ, क्रमभङ्ग भएको छ भनौँ, साइकल ब्रेक भएको छ। मैले भन्न खोजेको अफोर्डेबिलिटीको एउटा पार्ट छ। मैले भन्न खोजेको अफोर्डेबिलिटीको एउटा पार्ट हो। अफोर्डेबल छ कि छैन भन्ने कुरा जज गर्नुपर्छ। स्टुडेन्टले पाउने एउटा फ्यासिलिटी हो पार्ट टाइम वर्क भनेको। किनभने हामी कहाँ त अध्ययन मात्र भयो, हाम्रो कमी यहाँ हाम्रो नेपालको एजुकेसनको कमी के भन्दाखेरि हामीले जे पढ्यौँ नि साइन थीटा कस बीटा त्यसको युटिलाइजेसन नेपालको समाजमा नेपालको चाहिँ नि तपाईँको प्र्याक्टिकल पेजमा कहाँ हो भन्ने भएन। एउटा विद्यार्थीले मिन मेडियन मोड त निकाल्यो, स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्यो, एसडी निकाल्यो होइन,
त्यसलाई चाहिँ के भनिएन भने तिनले निकालेको मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन कहाँनिर इम्प्लिमेन्ट हुन्छ भन्दा त्यसलाई प्र्याक्टिकल देखाइएन। तर विदेशमा चाहिँ के हुन्छ भने तपाईँ अध्ययन गर्दै हुनुहुन्छ सँगसँगै विभिन्न खालका चाहिँ पार्ट टाइम त्यहाँ चाहिँ इन्टर्नसिपका लगायतका चाहिँ त्यो त्यहीसँग रिलेटेड तपाईँले चाहिँ विद्यार्थीले त्यो प्र्याक्टिस गर्दाखेरि त्यो पनि भोलिका दिनमा उसको चाहिँ नि फर्दर करियरको लागि काउन्ट हुन्छ, फर्दर पिआर जस्ता अथवा चाहिँ वर्कसँग रिलेटेड कुराहरूमा उसलाई काउन्ट हुन्छ। त त्यसले गर्दाखेरि के भयो भने एकातिर चाहिँ नि थ्योरिटिकल नलेज भयो, अर्कोतिर प्र्याक्टिकल नलेज पनि भयो। अब त्यो हिसाबले चाहिँ त्यो पार्ट टाइम काम गर्न जाने हो र त्यसलाई चाहिँ सम्पूर्णतः अध्ययन के अरे चाहिँ कमाइकै माध्यम बनाएर चाहिँ कसैले जानु पनि हुन्न, त्यो राम्रो पनि होइन। त्यसले चाहिँ ठुलो फेरि क्षति पनि दिन सक्छ। त्यो कुरामा चाहिँ अभिभावकहरू जहिले पनि अवेर हुनुपर्छ भन्ने मेरो विचार। म विष्णु हरिजीतिर केन्द्रित हुन चाहन्छु। यो कोरोना महामारी पछि वैदेशिक शिक्षाको लागि जुन प्रकारले गति दिनेवाला थियो अथवा जुन रफ्तारमा अगाडि बढिरहेको थियो वैदेशिक शिक्षाप्रतिको आकर्षण, त्यो त्यसमा ब्रेक लागेको छ। कतिपय विद्यार्थीहरू जान पाइरहेको अवस्था छैन। यसले नेपालको शैक्षिक परामर्श व्यवसायमा कस्तो असर गरिरहेको छ? सबभन्दा पहिला अहिलेको परिस्थिति हेर्दाखेरि कोभिडले पक्कै पनि हामी बन्दकै अवस्थामा छौँ। तर हामी जस्ता सङ्घ संस्थाहरू नेपाल शैक्षिक परामर्श सङ्घ अन्तर्गत करिबन 500 जति मेम्बरहरू चाहिँ यसको यो अम्ब्रेला अर्गनाइजेसनको छातामुनि गोलबद्ध हुनुभएको छ। यो समयलाई हामीले बढीभन्दा बढी ट्रेनिङ र डेभलपमेन्ट र इन्फर्मेसन सेयरिङको हिसाबले सबै हाम्रा मेम्बरहरूलाई अप टु डेट गर्ने, उहाँहरूमा भएको अपलोड स्टोरीसित रिलेटेड मानवीय संसाधन भन्न रुचाउँछु म, ह्युमन रिसोर्सको यसको अपग्रेडेसन गर्ने, ट्रेनिङ र डेभलपमेन्ट मार्फतबाटै अथवा वेबिनार अथवा विभिन्न सिरिजहरू मार्फतबाटै ती देशका युनिभर्सिटी कलेज र त्यहाँको चाहिँ इमिग्रेसन पोलिसिसहरूका बारेमा हाम्रा मेम्बरलाई अपडेट गर्ने कुरामा नेपाल शैक्षिक परामर्श सङ्घले त्यसलाई चाहिँ तीव्र ढङ्गले अगाडि बढायो। किनभने हामी फिजिकली विद्यार्थीहरूसित टचमा बस्ने परिस्थितिमा थिएनौँ। हामीले विद्यार्थीका क्वेरिजहरूलाई विभिन्न सोसियल मिडियाहरूबाट मार्फतबाट हामीले त्यसलाई इन्फर्मेसनहरू सेयरिङ गर्थ्यौँ। हाम्रा चाहिँ काउन्सिलिङमा गर्नुपर्ने कुराहरूलाई त्यसबाट हामीले एउटा त्यो माध्यमबाट हामी डेलिभरी गर्थ्यौँ। तर त्यसलाई अहिले केही समय हाम्रो चाहिँ बन्द छ भन्ने हिसाबले हामी एकदमै चुप लागेर बसेका थिएनौँ। आफ्नो मेम्बरहरूको ओभरअल डेभलपमेन्टमा चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घले लिड गरिरहेको थियो र त्यस्तै गरिकन अरू सङ्घ संस्थाहरू पनि गरेका थिए होला। एउटा पाटो भयो। अर्को पाटो चाहिँ हामी बन्दको प्रायको अवस्थामा थियौँ। त्यसकारणले पनि राज्यले यसलाई नै अति प्रभावित क्षेत्रमा यसलाई चाहिँ राखेको पनि छ। तर यो बन्द कतिन्जेल भन्ने कुरा पनि हो। अब यसका फेरि सिम्पटम्सहरू सुरु भइसकेका छन्। आज शिक्षा मन्त्रालयले एनओसीको कुरालाई एउटा खुल्ने एउटा प्रक्रिया अगाडि खोलिसक्यो। बिएफएसले आफ्ना चाहिँ विभिन्न देशका चाहिँ भिजासित अथवा बायोमेट्रिकसित अथवा अरू रिलेटेड कुराहरूलाई अगाडि बढाइसक्यो र मलाई लाग्छ नेपाल सरकार पर्यटन मन्त्रालयले पनि चाहिँ यो कुरालाई अब फ्लाइटहरू चल्ने कुराहरूको पनि अगाडि बढ्छ जस्तो कुरामा हामी विश्वस्त छौँ। अहिलेको परिस्थिति कहिलेकाहीँ के हुन्छ भने केही समय स्तब्ध भएर बस्दाखेरि पनि त्यसबाट धेरै कुराहरू एउटा सिनर्जी इफेक्टको हिसाबले एउटा नयाँ कुराहरू एउटा उत्साहका साथ एउटा कमिटमेन्ट र एउटा प्लानिङका साथ व्यवसायहरूले त्यही ढङ्गले आफूलाई चाहिँ एउटा थामिएर बसेको परिस्थिति पक्का हो। तर अबका दिनहरू एकदम सहज हुनेवाला छन्। किनभने विद्यार्थीहरूलाई पनि एउटा खालको इन्फर्मेसन एउटा आफ्नो कन्सल्टेन्सी मार्फतबाट परामर्श दिने अनलाइनहरू मार्फतबाट दिने कामहरू परामर्शदाताहरूले गरिसकेका छन्। आफ्ना परामर्श चाहिँ काउन्सिलरहरूलाई एउटा चाहिँ ट्रेनिङ र डेभलपमेन्टको मार्फतबाट अगाडि बढाइसकेका छन्। यो सबै चिजको एउटा तयारीको एउटा परिस्थिति हो भने यो जाने कुरा चाहिँ अब आस्ते आस्ते सुरुवात हुन्छ। एकैचोटि आजको भोलि नै ठुलो सङ्ख्यामा विद्यार्थीहरू हजारौँको सङ्ख्यामा जान्छन् भन्ने होइन। ती देशमा कोभिडले पारेको कुन हदको चाहिँ इम्प्याक्ट छ त्यो अनुसारको मैले हेरिरहेको छु। कतिपय देशहरूमा चाहिँ कतिपय देश अथवा कतिपय देशका स्टेटहरूले पाइलट प्रोजेक्टका रूपमा 300-500 विद्यार्थीहरूलाई लिएर यसको सुरुवात गरौँ अथवा होइन यसलाई कसरी अगाडि बढाउन सकिन्छ। कतिपय देशहरूले चाहिँ पर्यटनका अथवा ग्लोबली नै पर्यटनका लागि जान सकिने यिनी देशहरू भनेर आइरहेको पनि हामीले विभिन्न मिडियाहरूबाट देखिरहेका छौँ भने अब अगाडि बढ्छ र पछिल्लो समय यो चाहिँ मेडिकल साइन्सले जुन एउटा कोभिडको चाहिँ एउटा भ्याक्सिन पत्ता लगाउने जुन ट्रायलको फेजमा पनि छ अहिलेसम्म गरेका काम कारबाहीहरूलाई नजिकबाट निहाल्दाखेरि करिबन अब 2 देखि 3 महिना भित्रमा चाहिँ अब कोभिडका यसका चाहिँ भ्याक्सिनहरू पनि निस्किन सक्छन्। त्यो खालका कुराहरू भयो भने त पक्कै पनि यसको सहजता हुनेछ। तर यदि त्यस्तो हुन सकेन भने पनि अब सेफ्टी मेजर्सहरूलाई हामीले प्रयोग गर्नुपर्नेछ। आफै नै त्यसभित्र एउटा संवेदनशील भएर
चाहिँ अगाडि बढ्नुपर्नेछ। त्यो सेफ्टी मेजरलाई आफूले नै इम्प्लिमेन्ट गर्नुपर्नेछ र यसरी गरेर अब भित्र बसेर होइन, अब बाहिर निस्केर अगाडि बढ्नुपर्छ भन्ने कुरा नेपालभित्र पनि त्यो छ र विदेशमा पनि त्यो कुराहरू भएको कारणले अबका दिन परामर्शदात्रीहरूको लागि एउटा सहज चाहिँ दिनका रूपमा चाहिँ हुनेछन् भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। तर यो खालको 6-7 महिनाको टाइमलाई चाहिँ हरेक कन्सल्टेन्सी परामर्शदात्रीहरूले आफ्नो चाहिँ ओभरअल त्यो डेभलपमेन्टका निम्ति रिसोर्सेसहरूलाई चाहिँ क्यापिटलाइज गर्नका निम्ति चाहिँ प्रयोग गरेको चाहिँ त्यो प्रयोग गर्ने ठाउँमा चाहिँ हामीले लिएर गयौँ र त्यही अनुसारको चाहिँ फिडब्याकहरू पनि हामीले मेम्बरहरूबाट पाएका छौँ। अबको दिन चाहिँ अलिकति अबको भविष्य अलि सुनौलो छ। अब हजुरले सुनौलो छ भन्दा भन्दै त्यस पछाडिपट्टि चुनौतीहरू पनि थुप्रै छन् र ती के चुनौतीहरू छन् अनि त्यसलाई समाधान गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ, के योजनाहरू बनाउनु भएको छ? पक्कै पनि अहिले यी चुनौतीहरूमा विद्यार्थीहरूलाई बढीभन्दा बढी जस्तो विदेश अध्ययनका निम्ति चाहिने प्रोफिसियन्सी सर्टिफिकेट लेभलका जुन इङ्ग्लिस होला अथवा अरू ल्याङ्ग्वेज प्रोफिसियन्सी जुन छ त्यसको लागि अनलाइन मार्फतबाट बढीभन्दा बढी अध्ययन गर्नको निम्ति हरेक परामर्शदात्रीहरूले अब यो खालको मोडमा अब हामी जानुपर्ने हुन्छ। जो गइसकेका छौँ उहाँहरूले राम्रो गरिसक्नु भएको छ, जो जानु भएको छैन अब उहाँहरू पनि त्यो बाटोमा जानुपर्ने जरुरी छ। पहिलो कुरा यो छ। दोस्रो कुरा भनेको यहाँभित्र परामर्शमा आउँदाखेरि पनि सेफ्टी मेजर्सलाई हामीले चाहिँ राम्रोसित त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने जरुरी छ। तेस्रो कुरा भनेको चाहिँ परामर्शदात्रीहरूले आफ्नो व्यवसायको मात्रै कुरा गरेर होइन, विद्यार्थीको जुन भविष्य छ र अभिभावकको जुन ठुलो लगानी छ त्यसको सुनिश्चितताका निम्ति उपयुक्त खालको उचित खालको र वस्तुपरक आजको परामर्श ज्यादै नै जरुरी भएको छ। भर्नाको लागि मात्र होइन, करियरको लागि मात्रै पनि अबको परामर्श होइन कि त्यो देशहरूमा कोभिडले पारेको इम्प्याक्ट कुन लेभलको छ, कस्ता कस्ता वेभहरू त्यसमा आएका छन्, कस्तो खालको त्यहाँ चाहिँ क्षति भएको छ, यो कुराहरूलाई बुझेर ती देशहरूका राज्यले चाहिँ नियमन जुन चाहिँ नियमहरू बनाएको छ त्यो नियमहरूलाई स्वदेशमै अब यी विद्यार्थीहरूलाई हामीले त्यसलाई सुसूचित गर्नुपर्ने र ती चाहिँ बााउन्ड्रिजहरूमा बसेर आफ्नो डिग्री चाहिँ कन्टिन्यू गर्ने कुराहरूमा हामीले नेपालमै हुँदाखेरि नै परामर्श दिँदाखेरि नै त्यो माइन्ड सेटहरू चाहिँ पूर्ण रूपमा एउटा रेडी गरेर पठायो भने मात्रै विद्यार्थीहरू दुर्घटनाबाट बच्न सक्छन्। होइन भने हिजो जस्तै अब एउटा करियर काउन्सिलिङ त गर्यौँ, करियर राम्रो छ, तिम्रो लागि यो डेस्टिनेसन ठिक छ, तिम्रो फाइनेन्सियल कुराहरू यो छ, तिम्रो एकाडेमिक कुराहरू यो छ र तिमीले चाहेको चाहिँ डेस्टिनेसन यो हुनसक्छ तिम्रो सब्जेक्ट तिम्रो इन्ट्रेस्टको कारणले भन्ने कुराहरू मात्रै छैनन् भने परामर्शदात्रीहरू अझै बढी जिम्मेवार हुनुपर्ने आजको परिस्थिति छ। किनभने एकछिनलाई हामी त व्यवसाय गरौँला, केही चाहिँ हामी कमाउला पनि, तर त्यसले पार्ने चाहिँ ठुलो क्षति यो इन्डस्ट्रीलाई नै एउटा चाहिँ कोल्याप्सको रूपमा पनि लैजान पनि सक्छ। त्यसकारणले एकदमै जिम्मेवार भएर परामर्शदात्रीहरूको रोल पनि चाहिँ महत्त्वपूर्ण छ। त्यसकारणले परामर्शदात्रीहरूले चाहिँ ती देशहरूका गतिविधिहरूमा अझै बढी नजिकबाट चाहिँ निहाल्नुपर्ने हुन्छ, त्यो कुराहरूमा अझै बढी सजग हुनुपर्छ। यदि त्यसो गरेको खण्डमा मात्रै मैले अघि भनेको सुनौला दिनहरू पनि आउँदैछन् जुन मैले भनेको छु। आज हामी 7-8 महिनामा जुन एउटा ब्ल्याक डेको रूपमा जसरी एउटा चाहिँ अन्धकारमै हामी भयौँ, हाम्रा सबै चाहिँ ढोकाका तालचाहरू लागेका थिए, कसैको केही काम पनि थिएन, जान सक्ने परिस्थिति पनि थिएन, एउटा खालको हाउगिची एउटा सन्तासमा हामी थियौँ भने अब यसलाई चाहिँ अब आस्ते आस्ते हामी खोल्दै जानुपर्छ र ती देशहरूमा अझै बढी परामर्शदात्रीहरू चाहिँ अब जिम्मेवार हुनुपर्ने हुन्छ। यदि कुनै परामर्शदात्रीले एउटा क्षणिक फाइदाका निम्ति मात्रै एउटा केही गतिविधिहरू गरेर विद्यार्थीलाई भुमरीमा पार्यो भने यो ओभरअल इन्डस्ट्रीलाई नै त्यसले चाहिँ समस्या पार्छ। त्यसो हुँदाखेरि अझ बढी म त भन्छु यस्ता खालका एसोसिएसनहरू, नेपाल शैक्षिक परामर्श सङ्घ जस्तै खालका अरू एसोसिएसनहरू अझ बढी जिम्मेवार भएर आफ्ना मेम्बरहरूलाई कन्ट्रोल गर्ने र मेकानिजममा लैजानुपर्ने चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। म हजुरलाई फेरि जोड्नेछु। म सन्तोष चित्र खिम्टेत हुन चाहे। सरकारले विष्णुजीले भने जस्तै कोरोनाबाट अति प्रभावित शैक्षिक परामर्श व्यवसायहरू भनेर केही छुट्याएको पनि छ। उनीहरूलाई चाहिँ फाइदा के हुन्छ अथवा मात्र छुट्याउने मात्र हो सरकारले गरेका कार्य हो यो चाहिँ? धन्यवाद देवीजी, एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो है। यो अप्ठ्यारोमा लिडरसिपहरूको चाहिँ नि स्किलहरू थाहा हुन्छ क्या, संस्थाहरू स्मुथली रन हुँदै गर्दाखेरि जसरी पनि चलिराखेको हुन्छ एउटा फर्मेट्सहरू हुन्छ। यो विश्वको महामारी जुन हामीले कोभिड बेहोर्नु पर्यो, यो हाम्रो जेनेरेसनले अथवा यो जेनेरेसनका बिजनेसम्यान, डिफ्रेन्ट लेभलका बिजनेसम्यानहरूले तपाईँको एकदमै नराम्रो यो स्थिति, यो त वर्ल्ड वारको स्थिति हो नि त। यो त एकदमै तपाईँको बम मात्र आएर अफिसमा नझरेको, फिजिकल इन्फ्रास्ट्रक्चर चाहिँ ध्वस्त नभएको, तर त्यसले चाहिँ साना साना कुराहरूले गर्दाखेरि तपाईँको अर्थतन्त्र छिन्न भिन्न भइसकेको, स्मल तथा मिडियम इन्टरप्राइजेसहरूको चाहिँ तपाईँको स्थिति नाजुक भइसकेको बेला अवस्था हो नि त। आज तपाईँ हामी
यहाँ बोल्दै गर्दाखेरि पनि हामीले जुन हाम्रो व्यवसायले जुन क्षति बेहोरेको छ त्यो सम्झिँदाखेरि पनि एकदमै हाम्रो मात्र होइन, अरू कतिपय पर्यटन व्यवसायहरू हेरे होटल व्यवसायहरू यस्तो छ, एकदमै ठुलो क्षति छ। शैक्षिक क्षेत्रमा पनि शिक्षा, यो तपाईँको स्कुलहरू, प्राइभेट स्कुलहरू चलाउनु भएकोहरूको पनि ठुलो क्षति छ, जसको आफ्नो प्रपर्टी नभएर चाहिँ तपाईँको रेन्टल प्रपर्टीहरूमा बस्नु भएकोहरूको लागि त अझ झन् ठुलो समस्या छ। यस बिचमा हामीले सबैभन्दा सुरुवातमा हामीले पहल गऱ्यौँ, पहल अरू सङ्घहरूले पनि गर्नुभयो, आन्तरिकदेखि नै आफ्नो ठाउँमा छन्, गर्नुभयो, गर्नु पनि पर्छ होइन। अब अगाडि चाहिँ हामी देख्यौँ, हामीले सुरुमै यसलाई जोखिम युक्त चाहिँ यसलाई हाम्रो क्षेत्र जोखिमयुक्त हो भनेर हामीले त्यसका लागि लबिङ गऱ्यौँ, संसदमा पनि आवाज उठ्यो। त्यस सँगसँगै त्यसपछि सरकारको पनि एउटा किसिमको एउटा निकाय जसले तपाईँलाई त्यसलाई एड्रेस गर्नुपर्ने थियो, त्यसलाई एड्रेस गर्ने फेजमा पुग्यो। हामीले त्यो एड्रेस गर्ने फेजमा हामीले जे इनपुट दिएका थियौँ त्यो आएन। त्यसले गर्दाखेरि के भयो भने तपाईँको सरकारले, राज्यले हेर्नुपर्ने सम्पूर्ण व्यवसायलाई हो नि, जोखिममा परेका त सम्पूर्ण व्यवसाय हो नि। ती जसले नाफा मात्र कमाएछन्, जसले कर मात्र बढी तिरेछन् होइन, तिनले मात्र चाहिँ नि फाइदा पाउनु पर्ने, अरूले चाहिँ फाइदै नपर्ने। ऊ चाहिँ तपाईँको टिकेकै होइन, ऊ चलेकै होइन, उसले चाहिँ तपाईँको घरबार करहरू तिरेकै छैन, अनि उसले चाहिँ सरकार टिडिएस तिरेको छैन कि ऊ चाहिँ व्यवसाय होइन, ऊ राज्यको नागरिक अन्तर्गत पर्दैन। हामीले जुन किसिमको इन्टरनली तपाईँको चाहिँ दिन खोज्यौँ त्यो कुरा सुन्ने त्यहाँनिर चाहिँ भएन। हाम्रो आवाज त सुनियो होइन, रिस्क जोनमा पनि हामीलाई राखियो। यसका फाइदा के भनौँ, यसबाट एक किसिममा चाहिँ घर मुलीहरूलाई चाहिँ थाहा भयो कि साँच्चै यिनीहरू चाहिँ जोखिममा रहेछन् भन्ने कुरा थाहा भयो। एक किसिमको रिस्क जोनमा छ भनेपछि त्यसका चाहिँ त्यसले बुझाउन पनि सजिलो हुन्छ क्या। तर त्यो हुँदै गर्दा व्यवसायीले त हरेक वर्ष तपाईँको घरबार कर पनि तिरेको हुन्छ, उसले चाहिँ नि तपाईँको कर्मचारीको तलबको चाहिँ टिडिएस तिरेको हुन्छ। त्यसको आधारमा त उसको वार्षिक चाहिँ नि तपाईँको खर्च कति छ त्यो थाहा हुन्छ नि। त्यसको आधारमा त्यो खर्चको 60% भन्दा बढी 2 वर्षका लागि लोन दिने र दिइसकेपछि त्यो लोन चाहिँ 2 वर्षभित्रमा चुक्ता गर्ने गरी चाहिँ शैक्षिक परामर्शलाई दिनुपर्छ भन्ने किसिमका हाम्रा फिडब्याक थिए। तर सरकारमा त्यहाँ अब कसरी के फिडब्याक हो त्यतातिर म भन्दिनँ, तर त्यसले चाहिँ एकदमै लिमिटेड चाहिँ नि व्यवसायीहरूलाई मात्र फाइदा भयो। ती पनि फाइदा हुनेहरू पनि हाम्रो साथी हुन्, तर हामीले समग्रको लागि भनेका थियौँ। समग्रलाई भन्दै गर्दा जो लोनका लागि, जो पुनर्कर्जाका लागि जान चाहनुहुन्छ उहाँहरूमध्ये कमसेकम 90% त लाभान्वित हुनु पर्यो नि, अथवा 70% त लाभान्वित हुनु पर्यो नि। त्यो 10% भन्दा बढी लाभान्वित हुने सिचुएसनमा भएन। यद्यपि हामीले भनेका कुरा चाहिँ सुन्ने काम भयो, त्यो कुरो चाहिँ एउटा सकारात्मक पक्ष छ। दोस्रो कुरा चाहिँ के भन्दाखेरि तपाईँको अब यो पेन्डेमिक आइसकेपछि हामी प्रोएक्टिभली नै सङ्घहरूलाई एउटै ठाउँमा राख्ने काम, कम्युनिकेसनमा राख्ने काम शिक्षा मन्त्रालयले चाहिँ योपल्ट एकदमै तदारुकताका साथ गरेको थियो। शिक्षा मन्त्रालयका चाहिँ मन्त्रीज्यू, सचिवज्यू, तत्कालीन सचिवज्यू र सहसचिव तत्कालीन सहसचिवज्यूले जुन अग्रसरता लिनुभयो, जसरी परराष्ट्र मन्त्रालयसँग पनि सहकार्य गर्नुभयो, नेपाली विद्यार्थीहरूको विभिन्न देशहरूमा भएका चाहिँ स्थिति के छन् भन्ने कुराको बारेमा तपाईँको चाहिँ नि परराष्ट्र मन्त्रालय मार्फत होइन, डिप्लोमेटिक निकाय मार्फत जति कुराहरू आए त्यसमा चाहिँ के लाएर वास्तविक समस्या के हो कसो हो भन्ने कुरामा हाम्रा नेपालमा भएका सम्पूर्ण सङ्घहरू, त्यसमा सम्पूर्ण मध्ये अहिले यहाँ तपाईँले कम्युनिकेसनमा बोलाउनु भएका सङ्घहरू एटलिस्ट चाहिँ हुनुहुन्थ्यो र उहाँहरू बसेर थियो। हामीले त्यो बेलामा कलेक्टिभ फिडब्याक दिने काम गऱ्यौँ। त्यो फिडब्याक दियौँ, त्यहाँ जुन किसिमका चाहिँ सिभियर समस्याहरू आउँथे त्यसलाई एड्रेस गर्नलाई चाहिँ तपाईँको पैसा केही पठाउने सुविधा दिनुपर्छ भन्यो, त्यो पनि सरकारबाट भयो। त्यसले गर्दाखेरि अलिकति टिक्ने अवस्था भयो र बिस्तारै चाहिँ विद्यार्थीहरूले पनि त्यहाँ लाइफ नर्मलाइजतिर लाग्दै जाँदाखेरि विद्यार्थीहरूले पनि अब चाहिँ हामी न्यू नर्मलको सिचुएसनमा छौँ र हामी पहिलाको जस्तो चाहिँ हुँदैनौँ भन्ने कुराको माइन्डसेट चाहिँ रेडी भएर उहाँहरू तयार हुँदै जानु। अब नेपालमा के गर्ने त भन्दा के कोरोना कन्ट्रोल हुन सक्छ आजको ठुलो प्रश्न हो। हामीले फिजिकल डिस्टेन्सिङलाई अथवा हामीले WHO ले दिएका हेल्थ प्रोटोकललाई स्ट्रिक्टली फलो नगरेसम्म तपाईँको कोरोनाको चेन ब्रेक हुन सक्दैन र यसलाई लकडाउन नै गरेर निषेधाज्ञा नै गरेर पनि यो केही समयका लागि अलिक सङ्क्रमण फैलिनलाई कमी हुने हो, तर यसले गर्दाखेरि यो सङ्क्रमण रोकिने स्थिति देखिएन। तबसम्म देखिएन जबसम्म जनतामा अवेरनेस हुँदैन। अवेरनेस त भइसक्यो तर त्यसको इम्प्लिमेन्टेसन हुँदैन। भनेपछि अब के गर्नु पर्यो त भन्दा लाइफलाई त
चलाउनु पर्यो, व्यापारलाई चलाउनु पर्यो। किनभने यहाँ हरेक चाहिँ नि तपाईँका शैक्षिक परामर्श व्यवसाय मात्र होइन, हरेक इकोनोमीमा तपाईँको 70% भन्दा बढी तपाईँको इन्फर्मल र फर्मल भित्रको पनि सेमी फर्मल सेक्टर्सहरूको योगदान हुन्छ होइन। साना तथा मझौला व्यवसायहरूको प्रतिशत विश्वकै अर्थतन्त्रमा सबभन्दा बढी हुन्छ। हरेक देशमा चाहिँ 70% अप टु 70% स्मल मिडियम इन्टरप्राइजेसहरूले चाहिँ तपाईँको कन्ट्रिब्युट गरे हुन्छ। नेपालका शैक्षिक परामर्श व्यवसायहरू पनि एउटा दक्ष, एउटा चाहिँ सक्षम, तर चाहिँ नि लगानीले केही होला होइन, केही सङ्ख्यामा हामीले गन्दाखेरि 20वटा 30वटा 40वटा या 50वटा जतिको भनौँ अथवा धेरै जेनरस हुँदा 100वटाको सङ्ख्यामा चाहिँ ठुला लगानी गरेर बसेका कन्सल्टेन्सीहरू होलान्। तर सानो लगानी तर एउटा दक्षता, एउटा योग्यता, एउटा चाहिँ क्यापेबिलिटीको हिसाबले अथवा चाहिँ मिडियम स्केलमा या स्मल स्केलमा गर्छु भन्ने ती व्यवसायहरूलाई त अप्ठ्यारो पर्यो। त्यहाँ उहाँहरूको चेन ब्रेक भएको छ, उहाँको अर्निङ ब्रेक भएको छ। विगत चाहिँ नि तपाईँको चैतको 16-17 गते पछाडि उहाँहरूले विद्यार्थी पठाउनु पाउनु भएको छैन होइन। एउटा विद्यार्थी पठाउन नपाउँदाखेरि ती विद्यार्थीहरूले अनेक शास्ति दिएको छ। कोही विद्यार्थीको चाहिँ प्रोसेस आधामा अड्केको छ, कोही चाहिँ 75%, 90% काम भएको छ, 10% रोकिएको छ, पख रोको भनेको छ, कसैको ट्युसन फी पठाउनु पर्छ, लगायतका विभिन्न कुराहरू छन् त्यहाँ। सो त्यसलाई फुलफिल गर्नलाई त नो अब्जेक्सन खोल्नु पर्यो होइन। त्यसका लागि राष्ट्रिय शैक्षिक परामर्श सङ्घले नेकाले पहल गर्यो, हामीले पहल गर्यो, अरू सङ्घहरूले पनि गर्यो होला। तर हामीले पहल गर्दाखेरि पटक फेरि एकदम गम्भीर पहल गरेको। हामीले तपाईँको यो झारो टार्ने हिसाबले यसो फोटो सोटो यताउता खिचेर होइन, हामीले गम्भीर पहल गरेको। किनभने अब लाइफ हेज टु गो अन, बिजनेस हेज टु गो अन। हाम्रा व्यवसायहरूले, हाम्रा विद्यार्थीहरूले पनि त्यो अफोर्ड गर्न सक्दैनन्। उनीहरूको पनि क्रय क्षमतामा चाहिँ बिस्तारै ह्रास हुँदै गइरहेका छन्। अभिभावक भन्दै हुनुहुन्छ कि होइन मेरो छोराछोरीलाई यदि बोर्डर खोल्छ भने हामी पठाउँछौँ, नभए भने हामी प्रोसेस विथड्र गर्छौँ, तर तपाईँको अफिस खोल्नु पर्यो भनेपछि तपाईँको चाहिँ यो अथवा चाहिँ पठाउनेहरूलाई चाहिँ नो अब्जेक्सन लेटरको लागि चाहिँ पहल गर्नु पर्यो भन्नुभएको छ। र यो हामीलाई मात्र भन्नुभएको छैन, शिक्षा मन्त्रालयको जिम्मेवार सम्पूर्ण चाहिँ त्यहाँ तहमा बस्नु भएकोहरूलाई पनि लगातार त्यहाँ चाहिँ कलहरू आएको छ। त्यो भइसकेपछि नो अब्जेक्सन लेटरको चाहिँ अनलाइनमै भए पनि जाने भन्ने किसिमको कुरा भयो। र अहिले चाहिँ एक किसिमको सहजता जो अड्केर बस्नुभएका विद्यार्थीहरू छ उहाँहरूको लागि चाहिँ तपाईँको चाहिँ एउटा सहजता हो। अब तेस्रो कुरा, अब व्यवसायलाई सञ्चालन त गर्नु पर्यो होइन। हामी कहाँ अहिले परिस्थिति के छ भने शैक्षिक परामर्श व्यवसायमा अब अनलाइन सबै कुरा प्रायः जस्तो अनलाइन भइसक्यो। कन्सल्टेन्टहरूले काउन्सिलिङ सबै अनलाइन गर्नुहुन्छ, आइएल्टिएस टफल प्रिपरेसनहरू सबै अनलाइन हुन्छ। अब विद्यार्थीहरूले एउटा सर्टेन कामको लागि, जस्तो तपाईँको डकुमेन्ट सबमिसन गर्नको लागि होला, ओरिजिनल डकुमेन्ट चाहिन्छ भने, अथवा तपाईँको चाहिँ भिजा आवेदन फर्म होला, त्यो भर्नको लागि, त्यो सिग्नेचर गर्नको लागि, जसले डिजिटल सिग्नेचर मान्नुहुन्न लिनुहुन्न, त्यसको लागि चाहिँ त्यहाँ सिग्नेचर गर्न सर्टेन कुराहरू चाहिँ डकुमेन्ट पुर्याउन, लिन, साइन गर्नको लागि मात्र जानुपर्ने हुन्छ। हामीले त्यसपछि के भन्यो भने हाम्रो चाहिँ काठमाडौँ जिल्लाको सिडिओ साहबसँग हामीले टाइम लियौँ। त्यहाँ हामीले उहाँलाई एउटा चाहिँ सुझाव पत्र सहित हामीले यस्तो यस्तो गरेको खण्डमा चाहिँ यसो गर्नको लागि मात्र अहिले ठिक छ, कम्प्लिटली अपरेसन्स चाहिँ स्टार्ट गर्न सकिने परिस्थिति पनि छैन। हामीले पनि हाम्रा स्टाफलाई विभिन्न ठाउँबाट आऊ र यस्तो गर भन्ने पनि मनस्थितिमा छैनौँ। हामी पनि पार्सियल अपरेसन गरौँला, तर चाहिँ त्यो विद्यार्थीको चाहिँ त्यो जुन प्रोसेसलाई चाहिँ धेरै विद्यार्थी पनि छैनन् हामी कहाँ अहिले टोटल चाहिँ कन्सल्टेन्ट कहाँ आउने इन्क्वायरी, त्यो अनुसारले पार्सियली चाहिँ के सकिन्छ हामीले त अब रेगुलर गरिदिनुहोस् भनेका छौँ, भन्यौँ, तर के सकिन्छ तपाईँहरूको तर्फबाट एउटा उचित मूल्याङ्कन गर्नुपर्छ भन्नेसम्मको कुरा गरेका छौँ। किनभने अबका दिनमा हामीले यसरी लकडाउनमा चाहिँ यसरी बसिराखेर, लकडाउन भयो भन्दै बसिराखेर र यो अथवा चाहिँ तपाईँको पुरै अर्थतन्त्रलाई नै स्थिर बनाएर राखेर चाहिँ अब यो कोरोनाले भन्दा बढी मान्छे चाहिँ भोकमरीले मर्ने दिन कुनै दिन आउँछ। अब त्यो कारणले गर्दा हजुर ठिक छ भन्नु त। विभिन्न शैक्षिक परामर्श व्यवसायहरूले समस्याहरू त अब हजुरले हेरिरहनु भएको होला, जस्तै घर भाडा तिर्न नसक्ने कुराहरू पनि बाहिर आइरहेका छन्, कतिपय बन्द हुने अवस्थामा पुगिरहेको कुराहरू पनि बाहिर आइरहेको छ। यसलाई सम्बोधन गर्नको लागि अथवा यो संस्थाले के गरिरहेको छ? अनम्युट गरिदिनु भयो भने। हामीले नेपाल शैक्षिक परामर्श सङ्घले एउटा डिसिजनै गर्यौँ, एउटा घर भेटी अथवा घर भाडा तिर्नका लागि जहाँ जहाँ समस्या छ
ती ठाउँहरूमा चाहिँ गएर एउटा रिक्वेस्ट गर्ने एउटा हामीले सार्वजनिक अपिल पनि गर्यौँ। त्यसै गरिकन र नेपाल शैक्षिक परामर्श सङ्घभित्र पनि एउटा सानो एउटा छरितो कमिटी हामीले बनायौँ र कमिटी मार्फतबाट जसलाई चाहिँ पहिला चाहिँ जो परामर्शदात्रीहरूले घरबाटमा लिएर बस्नुभएको छ पहिला उहाँहरूले नै सम्बन्धित घरधनीहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्ने र हामीले गरेको निर्णयहरूलाई चाहिँ उहाँहरूको बिचमा राख्ने र पछि त्यसको फेसिलिटेसन गर्नका निम्ति भनेर चाहिँ त्यो कुनै एउटा गर्नै पर्ने बाध्यताकारी एउटा नियम त हामीले बनाएका थिएनौँ, तर त्यसलाई फेसिलिटेट गर्नका लागि एउटा सानो एउटा छरितो एउटा हामीले कमिटी बनायौँ 3 सदस्यीय र त्यो कमिटी मार्फतबाट यस्ता खालका समस्या परेका ठाउँहरूमा जहाँ चाहिँ घरबाट छुटको चाहिँ व्यवस्था कतिपय घरधनीहरूले गर्नुभएको थिएन, उहाँहरूमा रिक्वेस्ट गरिसकेपछि पछिल्लो समयमा अहिलेसम्म हामीसित आएका गुनासाहरूमा नेपाल शैक्षिक परामर्श सङ्घको केन्द्रीय कार्यालयमा आएका गुनासाहरू, मेम्बरबाट आएका गुनासाहरू आजका दिनमा चाहिँ छैनन्। त्यसलाई इन्डिभिजुअल रूपमा चाहे त्यो अध्यक्षदेखि लिएर साधारण सदस्यसम्म अथवा विभिन्न स्टेक होल्डरमा अथवा विभिन्न परामर्श चाहिँ का क्षेत्रमा काम गर्ने साथीहरूको पनि कोअपरेसन र सहयोगमा नै हामीले यो छुटको व्यवस्था गर्यौँ र धेरै साथीहरूले त्यो छुट प्राप्त गर्न पनि सक्नुभयो। कतिपयले आफ्नो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा पनि अगाडि गर्नुभएको छ भने कतिपयले होइन अलिकति सङ्घले यसलाई अलिकति फेसिलिटेट गरिदिनु पर्यो, अलिकति यसलाई चाहिँ एउटा मुभै गरिदिनु पर्यो भनेर त्यस्ता खालका रिक्वेस्टहरू नआएका होइनन्। हामीले त्यो कुराहरूलाई मनन गरेर व्यवसायलाई अहिले व्यवसाय चाहिँ नभइरहेको परिस्थितिमा चाहिँ कसरी बचाउन सकिन्छ र कसरी सहयोग गर्न सकिन्छ भनेर आज घरबाटको मात्रै कुरा होइन अरू कुराहरूमा पनि हामी क्लोजली नेपाल शैक्षिक परामर्श सङ्घले केही ब्याङ्कहरूसित पनि हामीले सफ्ट लोनको लागि पनि हामीले कुरा गरिरहेका छौँ र मलाई लाग्छ छिटो नै त्यो कुराहरू पनि हाम्रो चाहिँ कार्यसमितिले त्यो कुरालाई बाहिर लिएर आउनेछ। मर्कामा परेका चाहिँ व्यवसायहरूलाई एउटा इन्सुरेन्सको काम हामीले गर्यौँ। मैले अहिले सुन्दैछु करिबन केही सदस्य 3-4 जना सदस्यहरूलाई कोभिडले केही इम्प्याक्ट पर्यो रे, इफेक्ट भयो रे भने पनि पोजिटिभ देखियो रे भन्ने पनि हामीले सुन्यौँ र जुन 1 लाखको इन्सुरेन्स नेपाल शैक्षिक परामर्श सङ्घले आफ्ना मेम्बरहरूलाई गरेको थियो। त्यसै गरिकन घरबाटको लागि हामीले फेसिलिटेट गरिरहेका थियौँ। त्यसै गरी अहिले चाहिँ हामीले पछिल्लो समयमा केही ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरूसित सफ्ट लोनको कुरा गरेका छौँ, जसको कारणले करिबन 500 वटा व्यवसायहरूले 10 लाख रुपियाँ पनि एउटा सफ्ट लोन हामीले गर्न सक्यौँ। त्यो लोनहरू मार्फतबाट एउटा चाहिँ सहज गर्न सक्यो भने तुरुन्तै यो खुल्ने बित्तिकै उहाँहरूले आफ्नो व्यवसायलाई कन्टिन्यू गर्न सक्नुहुनेछ। छाता सङ्गठन पहिलो चाहिँ व्यवसायीहरूका निम्ति हो, त्यसपछि चाहिँ विद्यार्थीहरू र अभिभावकहरूका निम्ति हो। विद्यार्थी, अभिभावक र व्यवसाय यो तीनवटै कुरा त्रिकोणात्मक हिसाबले अगाडि बढ्न सकेन भने हामी कहीँ न कहीँबाट ल्याप्सेस हुन्छौँ। यो कुरालाई राम्रोसित मनन गरेर हाम्रो कार्यसमितिले यो कोभिड पछिको पहिलो बैठकबाट विभिन्न योजनाहरूलाई चाहिँ अगाडि सार्नु र त्यही ढङ्गले मेम्बरहरूलाई चाहिँ एउटा फेसिलिटेट गर्ने गरेका छौँ। त्यही भएर पनि होला पछिल्लो समयमा मैले हेर्दैछु इक्यानले गरेको एक्टिभिटिजहरूलाई विभिन्न मिडियाहरूले पनि त्यही ढङ्गले कभरेज गरेर एउटा चाहिँ परामर्शदात्रीहरूको पनि एउटा नेता सङ्गठनको रूपमा यो स्थापित छ है भन्ने कुराको प्रुफ गरेको पनि हामीले पाउँछौँ। फेरि यद्यपि अरूले कसैले केही गरेका छैनन्, हामीले मात्र गरेका छौँ भनेर मैले भनिरहेको छैन, तर क्रियाशीलता आफ्नो मेम्बरको बिचमा हामीले तीव्र बनायौँ, जसको कारणले एउटा अस्तित्व निर्माण गर्ने ठाउँमा चाहिँ हामी पुगिरहेका छौँ। जस्तै हामी अन्तिमतिर छौँ, अत्यन्तै छोटकरीमा जवाफ दिनुहोला। यो प्रश्न दुवैजनालाई हो, तर सुरुमा विष्णुहरिजीबाट सुरु गरेँ। तपाईहरु विद्यार्थीको भविष्यप्रति, विभिन्न व्यवसायहरूप्रति यति धेरै चिन्तित हुनुहुन्छ, चिन्तित देखिनुहुन्छ, तर यदि साँच्चीकै शैक्षिक अथवा शिक्षाको क्षेत्रमा अथवा विद्यार्थीहरूको भविष्यप्रति त्यति धेरै चिन्तित हुनुहुन्थ्यो भने यति धेरै सङ्गठन किन बनाउनु पर्थ्यो? एकै ठाउँमा मिलेर विद्यार्थीहरूको समस्यालाई समाधान गर्न सकिन्थेन? एकदमै सान्दर्भिक र अहिलेको परिस्थितिमा अझै बढी महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। नेतृत्वको आफ्नो आफ्नो शैलीहरू हुन्छ र नेतृत्व सङ्घ संस्थाभित्र नेतृत्व चयन एउटा प्रक्रिया हो। मूलतः हामीले पछिल्लो समयमा नेपालको शैक्षिक परामर्श चाहिँ सेक्टरमा, यो सङ्घभित्रको चाहिँ परामर्श सेक्टरको यस्ता खालका सङ्घहरूमा चाहिँ यिनी कुराहरू ज्यादै नै महत्त्वपूर्ण हिसाबले अगाडि बढेको मैले पाएको छु। यो कारणले गर्दाखेरि कहिलेकाहीँ एउटा वैमनस्यता, एउटै ठाउँमा बसेपछि केही सहज र केही असहज हुनु स्वाभाविक हो। त्यो ढङ्गले लिन नसक्नु सबभन्दा ठुलो चाहिँ यो विभिन्न सङ्घहरू आउनुको चाहिँ यो परिणाम हो जस्तो मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यदि हामी विद्यार्थी, अभिभावक र राज्यका विभिन्न निकायहरूसित सम्बन्धित रहेर हामीले पेसा र व्यवसायलाई एउटा मर्यादित ढङ्गले अगाडि बढाउनु पर्नेछ। हामीलाई समाजले हेर्ने दृष्टिकोण हिजोभन्दा आज र आजभन्दा भोलि अझै सुदृढ भएको आजको परिस्थिति हो, तर हिजोका दिनमा झन् बढी च्यालेन्जहरू थिए।
अहिले नयाँ नयाँ खालका च्यालेन्जहरू पनि आएका छन्। यसलाई पक्कै पनि एक्लै लडेर चाहिँ त्यसको समस्याबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरामा चाहे म इक्यानको निवर्तमान अध्यक्ष होस् चाहे अरू सङ्घका एसोसिएसनका अध्यक्षहरूलाई त्यो कुरा लागेको छ भने त्यो भ्रम मात्रै हो। त्यसकारणले हामीले त्यो खालका पहल कदमी फेरि आफ्नै लिडरसिपमा हुँदा हामीले नगरेका भन्ने थिएनौँ, हामीले गरेका थियौँ। तर त्यसलाई चाहिँ तार्किक एउटा निचोडमा पुर्याउन सकिएन। यो एकदमै दुर्भाग्य हो। फुट्ने र जुट्ने क्रम परामर्श सेक्टरभित्र चलिरहेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ र तत् अवस्थामा चाहिँ नेका भन्ने अर्को संस्था मिलेर एउटा ठुलो आजको चाहिँ इक्यानको एउटा जुन ओज बनेको छ, नेका र चाहिँ इक्यान मिलेरै मिल्दाखेरिको परिणाम हो यो, जसका कारणले पछिल्लो समयमा हामीले निर्देशिकाहरू जारी गर्न सफल भयौँ। पछिल्ला समयहरू राज्यबाट हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न चाहिँ हामी सफल भयौँ। तेस्रो कुरा भनेको चाहिँ हामीले जनमानसमा कन्सल्टेन्सी परामर्श जस्तो व्यवसाय चाहिँ यो एउटा विद्यार्थीले एउटा आजको ग्लोबल भिलेजको युगमा आफूले पढ्ने कुरालाई जुनसुकै ठाउँमा गएर पढ्न पाउनुपर्छ भन्ने कुराको एउटा मान्यता स्थापित गर्ने ठाउँमा राज्यका विभिन्न निकायहरूमा हामीले त्यो कुरालाई स्थापित गर्न सफल भयौँ। चौथो कुरा भनेको चाहिँ विभिन्न देशका चाहिँ नियमनकारी निकायहरू, ती देशका युनिभर्सिटी कलेजहरू, विभिन्न हामी जस्तै खालका एसोसिएसनहरूलाई राम्रोसित एउटा ग्लोबल अरिनामा एउटा प्रेजेन्स गर्ने हिसाबले हामीले आफूलाई स्थापित गर्न सफल भयौँ। यदि हामी फुटेर अझै सानो कहिलेकाहीँ लाग्छ $1 बिलियन कमाउने कम्पनीको चाहिँ 5% को 1% को मालिक र चाहिँ एउटा चाहिँ $100 कमाउने कम्पनीको 100% को चाहिँ मालिकको त्यसले आफूलाई बेनिफिट कहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ प्रोफेसनल अर्गनाइजेसनका मूलत लिडरसिपमा बस्ने साथीहरूले यो कुरा बुझ्नुपर्ने जरुरी थियो। कहिलेकाहीँ पदको भोगाईको अथवा यो पद पुग्यो भने म यो ठाउँमा अथवा मैले यसरी दिन सक्छु कि भन्नेको परिणाम त आज यो ठाउँमा हामी आइपुगेका छौँ। पक्कै पनि यसले हामीलाई सबै एसोसिएसन, आज मैले जति एसोसिएसनका साथीहरू अध्यक्षहरू आउनुहुन्छ भने यहाँ देखेका थिएँ, ती कुनै पनि साथीहरूलाई यसले चाहिँ एउटा फाइदा पुर्याएको छैन। किनभने यो प्रोफेसनल अर्गनाइजेसन हो। प्रोफेसनल अर्गनाइजेसनभित्र प्रोफेसनको पहिलो प्रायोरिटी हुन्छ। यदि इक्यानले पहिलो प्रायोरिटी विद्यार्थी भन्न थाल्यो, यदि इक्यानले पहिलो प्रायोरिटी चाहिँ अभिभावक भन्न थाल्यो भने पक्कै पनि हामी आफ्नो ठाउँमा गन्तव्यमा हामी पुग्न सक्दैनौँ। हाम्रो पहिलो प्रायोरिटी भनेको जहिले पनि हाम्रा व्यवसाय साथीहरू हुन्छन्, त्यसपछि यससित जोडिएको विद्यार्थी हुन्छ र अभिभावक हुन्छ। यी सबै कुराहरूलाई मिलाएर समायोजन गर्न लैजान सकेको खण्डमा मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। तर यी अहिले मैले भनेका केही एक्जाम्पलरी कुराहरूको कारणले गर्दाखेरि हामी बढीभन्दा बढी फुट्ने। हुन त अब हरेक कुरामा पोलिटिक्स ज्यादै महत्त्वपूर्ण छ। पोलिटिक्स जब राज्यको पोलिटिक्स ठिक भएन भने, देशको पोलिटिक्स ठिक भएन भने यो सङ्घ संस्थाहरू फुट्ने र जुट्ने कुरा मात्रै होइन, घरभित्र पनि झगडा हुन्छ। त्यसकारणले पोलिटिक्स पनि पछिल्लो समयमा ठिक ठाउँमा आउँदैछ र हामी पनि व्यवसाय साथीहरू पनि विभिन्न एसोसिएसनहरूको मार्फतबाट होइन कि एकै ठाउँमा बस्ने र हाम्रा उद्देश्यहरू प्राप्त गर्ने ठाउँमा सँगै जुट्यौँ भने चाहिँ हामीले सफलता प्राप्त गर्न सक्छौँ। हामीमा कमजोरी छन्, तर कमजोरी नसुध्रिने खालका कमजोरी अथवा एकदम एकजना पूर्व पश्चिम उत्तर दक्षिणमा हामी पिछेकेका छैनौँ, वरिपरि एउटै रेडियसमा छौँ, हामी मिलेर अगाडि बढ्न सक्छौँ। त्यसको लागि इक्यानको तर्फबाट, निवर्तमान अध्यक्षको तर्फबाट मेरो ठाउँमा बसेर मैले कुनै खालको पहल कदमी केही गर्नुपर्नेछ भने पनि हिजो म अध्यक्ष हुँदाखेरि पनि त्यो खालको लचकतामा म थिएँ भने आज त्यो ठाउँमा यो चाहिँ कन्सल्टेन्सीको एउटा यो व्यवसायलाई अझ त्यो लेभलमा लैजाने ठाउँमा जुनसुकै कन्ट्रिब्युट गरेर अझै यो पेसा व्यवसायलाई मर्यादित बनाउने ठाउँमा चाहिँ अथवा अझै हामी ठुलो, अझै हामी एकाकार बन्ने ठाउँमा चाहिँ म कन्ट्रिब्युट गर्न तयार छु। र जहिले पनि प्राप्ति फुटेर होइन जुटेर प्राप्ति हुन्छ। त्यो जुट्नको लागि सबै साथीहरूलाई पनि म विनम्रतापूर्वक हार्दिक अपिल पनि गर्दछु। म यही प्रश्न सन्तोषजीलाई जोड्न चाहे। प्रश्न एकचोटि प्रश्न त त्यही अनुसारले भन्नु पर्यो। विद्यार्थीहरू विभिन्न व्यवसायहरूप्रति निकै चिन्तित हुनुहुन्छ, हजुरहरू चिन्तित देखिनुहुन्छ अथवा हुनुहुन्छ। तर मिलेर जुटेर उहाँहरूको समस्या चिन्तालाई समाधान गर्ने सट्टा किन फुटिरहनुहुन्छ, किन जुट्न सक्नु भएन भन्ने मेरो प्रश्न चाहिँ। जति पनि संस्थाहरू छन्, इक्यान, फेकल, नेका, आइरिन। प्रश्न एकदम यो शान्तिपूर्वक राम्रो छ। अब यस्तो हुँदो रहेछ, डेफिनेटली केही कुरा त विष्णुजीले भन्नुभयो भने अब उहाँ हामी हिजोका दिनमा सँगै बसेर काम गरेको पनि हो, धेरै कुरा हामी पुरानो साथीभाइ पनि हो, धेरै कुरा थाहा छ। पुरा संस्थागत हुँदो रहेछ कतिपय कुरा। र कुरा के हुन्छ भन्दाखेरि तपाईँको जब यो अब अहिले जुन हामी व्यवस्थामा गयौँ नि, हामी जुन गणतन्त्रमा गयौँ, हाम्रो चाहिँ संहितामा गइसकेपछि जुन हिसाबले हाम्रा संरचनागत रूपमा चाहिँ हाम्रा परिवर्तनहरू आउनुपर्ने, हाम्रो व्यवसायहरूलाई जुन हिसाबले प्रादेशिक रूपमा चाहिँ इम्पावर हुनुपर्ने,
हैन, प्रादेशिक रूपमा जोडिनुपर्ने र यसरी रोल्स एन्ड रेस्पोन्सिबिलिटी पनि डिभाइड हुनुपर्ने लगायतका विभिन्न विषयवस्तुहरू छन् जसले गर्दाखेरि आजका च्यालेन्जेसहरू बढी छन्। अब सबै एउटै हुन सके भन्ने कुरा चाहिँ एकदम सुन्दाखेरि पनि राम्रो लाग्ने कुराहरू छ। सकेसम्म एक हुने हो, नभएदेखि चाहिँ के भन्दा फरक फरक भए तापनि व्यावसायिक हकितका लागि तपाईको विद्यार्थी र अभिभावकको चाहिँ नि उचित गन्तव्य छनौट अथवा शैक्षिक संस्था छनौटका कार्यहरूमा चाहिँ एकदम तपाईको कम्बाइन्ड रूपमा चाहिँ एउटै इफोर्ट लगाएर कोड अफ कन्डक्ट बनाएर हामी लाग्ने हो। त्योभन्दा बाहेक पनि विभिन्न हाम्रा चाहिँ नि इस्युजहरू होलान्, छन्, रहिराखेका छन्, विभिन्न किसिमका डिफरेन्सेसहरू कोही सङ्घभित्र पनि रहन्छन्। तर कहिलेकाहीँ के हुन्छ भने सङ्घभित्रका व्यक्तिहरू र त्यो व्यक्तिहरूका आडमा तिनका चाहिँ पृष्ठपोषणमा व्यवहार गर्ने व्यक्तिहरू चाहिँ नि यति धेरै तपाईँको निकृष्ट किसिमले प्रस्तुत हुन्छन्, त्यसलाई चाहिँ सहनका लागि आजसम्म हामीले चाहिँ त्यो सहन पर्छ भन्ने छैन, सहन सकिने अवस्था नि छैन, पहिलो कुरो। दोस्रो कुरो, संस्था कतिको प्रगतिशील छ, बोलाइले तपाईँको लोगोहरू मात्र अलिक ठुलो बनाएर होइन कार्यक्रमहरू चाहिँ तपाईँको विभिन्न माध्यमहरूबाट दिए भनेर मात्र प्रभावकारिता हुँदैन। प्रभावकारिता केमा हुन्छ भने तपाईँ कतिको गतिशील हुनुहुन्छ तपाईँका एजेन्डामा, तपाईँको कतिको गतिशील हुनुहुन्छ, त्यो चाहिँ सेन्सिटिभ हुनुहुन्छ तपाईँका मेम्बरहरूको कुराहरूमा। आजको दिनमा तपाईँको लागि व्यवसायीले व्यवसाय गर्ने वातावरण बन्यो र दुईटा मात्र चाहिँ केही काम राम्रो गर्न पायो भने उसलाई केही ग्रान्ट चाहिँदैन, उसलाई लोन चाहिँदैन, उसलाई त्यहाँनिर चाहिँ ब्याङ्कको लोनको प्रोसेसमा लाग्नु पर्दैन, तपाईँ ऊ लोन निकाल्नै पर्दैन, उसको व्यवसाय चल्यो। तपाईँको उसलाई कोरोनाको इन्सुरेन्स गराउनै पर्दैन, त्यो कोरोना इन्सुरेन्स गर्न सक्ने आफै हुन्छ उसको बिजनेस साइकल चलेपछि। जुन मानसिक रूपमा चाहिँ जुन व्यवसायहरू अहिले मानसिक रूपमा क्षति बेहोर तनाव बेहोरे राख्नु भएको छ होइन, त्यो तनावबाट घटाउनको लागि एउटै उपाय के हो भन्दाखेरि व्यवसायलाई सुचारू गर्ने वातावरण बनाउनु, त्यसमा इमान्दारितापूर्वक लाग्नु। त्यसले गर्दाखेरि प्राथमिकतामा के छ, छनौटमा के छ होइन, साँच्चै कि मेम्बर प्रायोरिटी हो या मात्र त्यहाँभित्र बसेर चाहिँ एउटा चाहिँ गुटबन्दीहरू गरेर चाहिँ तपाईँको चाहिँ आफ्ना निश्चित प्रडक्ट्सहरू आफ्ना निश्चित कुराहरू मात्र सेल गर्ने त्यो प्रायोरिटी हो त, त्यो कुरालाई पहिला बुझ्नु पर्यो। त्यसले गर्दाखेरि सङ्घले काम गरिराखेको देखिएला आफ्ना सङ्घका आफ्ना अब्जेक्टिभ्सहरू होलान्, प्रायोरिटी 1, 2, 3, 4मा फरक होलान् पहिलो प्रायोरिटीमा। तर पहिलो प्रायोरिटीमा म चाहिँ जहिले पनि के साध्छु भने व्यावसायिक तपाईँको इन्भाइरोमेन्टको कुरा हुन्छ, व्यावसायिक अपर्च्युनिटीको कुरा हुन्छ र व्यावसायिक सम्मानका कुराहरू हुन्छ, त्यो कुराहरूलाई पहिला प्रायोरिटाइज गर्नु फर्स्ट। दोस्रो कुरो, हुनसक्छ भोलिका दिनमा यो जुन आर्थिक क्षति भएको छ यसले गर्दाखेरि विभिन्न खालका रियलाइजेसनमा चाहिँ नि हाम्रा चाहिँ नि साथीहरूमा पनि रियलाइजेसनमा एकदमै पुगेको अवस्था होला कि कहीँ कतै हामीले केही गरेका हिजो विगतमा गरेका हेपाई होइन, हेपाईजन्य व्यवहार, तपाईँका गल्ती होइन किसिमका कुराहरूको रियलाइजेसन कतै भएको खण्डमा र त्यसबाट चाहिँ नि एउटा सिर्जित भएको परिस्थितिले कहीँ सिनर्जी क्रिएट गर्नुपर्ने चाहिँ नि अवसर परेको खण्डमा हामी छुट्टा छुट्टै भएर पनि होइन विभिन्न सङ्घहरू भएर पनि हामी गतिशील रूपमा लाग्न सक्छौँ। र यदि परेछ भने पनि भोलिका दिनमा होइन हामी कुनै व्यावसायिक हकितको लागि अभिभावकीय हकितका लागि सङ्घीय संरचनामा रहेको यो देशका सङ्घीय संरचनाहरूकालाई नै युटिलाइज गरेर व्यावसायिक हकितलाई स्थानीय तहसम्म पुर्याउने अथवा चाहिँ नि प्रादेशिक तहसम्म पुर्याउने सैद्धान्तिक कुराहरूमा सहमत हुँदै केही तपाईँको चाहिँ एजेन्डामा छलफल गर्न आउनुहुन्छ, हामी ओपन छौँ त्यसमा। हामीले कहिले पनि अहिलेसम्म स्थापना भएका 2 वर्ष पुरा हुन लागेको छ, हामीले कसैलाई निषेध गर्ने काम गरेका छैनौँ, कसैलाई चाहिँ तपाईँको यो फ्लोरमा आयो भने चाहिँ नि हामी आउँदैनौँ भनेका छैनौँ, हामी भन्दैनौँ पनि। हामी व्यावसायिक हक हित हुने फोरमहरू जहाँसुकै पनि गएर व्यवसायका लागि त्यसका लबिङका लागि लाग्नेछौँ। तपाईँले भनेको प्रश्न जायज छ, हामीले सहकार्य चाहिँ आन्तरिक रूपमा अहिले गरिराखेको पनि छ, त्यो शिक्षा मन्त्रालयले काम पनि गरेका छ, तर बाह्य रूपमा नेतृत्वहरूले कहाँ केही कमिटमेन्ट गरेका होलान्, त्यहाँ केही प्रब्लम होला, त्यसले गर्दाखेरि त्यहाँ आउन पनि गाह्रो भएको पनि हुनसक्छ, अथवा केही चाहिँ नेतृत्वमा पनि त्यस्ता किसिमका होलान् केही कुराहरू। त्यसले गर्दाखेरि हामी व्यावसायिक हकितका लागि चाहिँ तत्पर छौँ, लागेका छौँ र हामीले व्यावसायिक हकितका लागि जेन्युनली लाग्दै गर्दा कुनै सँगसँग चाहिँ सहकार्य गरेर जानलाई हामीलाई प्रब्लम छैन। हस्, यहाँहरूलाई धन्यवाद।
यो समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। दुवैजनालाई इक्यानका पूर्व अध्यक्ष विष्णुहरि पाण्डे र नेका राष्ट्रिय सचिव परामर्श सङ्घ नेकाका अध्यक्ष सन्तोष प्याकुलजी, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेलासम्म हामीलाई जसले हेर्नुभयो, जसले केही कुराहरू, आफ्ना जिज्ञासाहरू केही मेटी पनि होलान्, र अर्को हप्ता अथवा अर्को समयमा फेरि पनि हामी यो कोरोना क्राइसिस पछिको शिक्षाको परामर्श र हाम्रो अभियान जारी नै रहनेछ। अहिले बिदा दिनुहोस्। नमस्ते। धन्यवाद। नमस्ते। नमस्ते।